यो प्रोटोकलको यहाँ मैले लेखेको छु, यही अनुसार गर्ने हो, यही अनुसार ट्राई गर्नु होला। मसँग सँगसँगै जानु होला। अस्तिको इन्स्क्राइब एङ्गल सेन्टर एङ्गलसम्म बनेको छ। अब हामीले त्यो एङ्गललाई डाइनामिक बनाउने मात्रै काम छ। यहाँनिर तपाईँहरू कहाँनिर रोकिनुहुन्छ भने हो यहाँनिर अलिकति नयाँ छ, हेर्नु होला। हो यति कुरो हो तपाईँहरूले जान्न पर्ने। ए स्क्रिन शेयर आएन सर। ओके मैले गरेँ सर। म त स्क्रिन सेयर नगरिकन फटाफट तलको फाइल पो खोलेको छु। आयो सर अब? यहाँनिरको यो मैले यसलाई एउटा कलर दिएँ, मैले रातै कलर दिएँ, झ्याप्प देखिएला है। हो यो कन्डिसनमा अलि तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भनेको यहाँ हामीले भेक्टर डिफाइन गर्छौँ। यसलाई डाइरेक्टली पनि गर्न सकिन्छ, तथापि मैले यहाँ स्टेप बाई स्टेप नै गरेको छु। पोइन्ट डिटरमाइन गरेर नै भेक्टर बनाएको छु मैले। यसलाई पछि कम्बाइन गर्ने कोसिस गर्नु होला। अनि त्यसपछि अर्को तपाईँले यहाँनिर कन्फ्युजन हुन सक्नुहुन्छ। यी दुईटा कुरामा विशेष त ख्याल गर्नु होला। म त्यसलाई अलि क्लियर पार्ने म कोसिस गर्नेछु। यति कुरा जान्नुभयो भने तपाईँले धेरै जसो फिगरलाई डाइनामिक बनाउन सक्नुहुन्छ। अरू तल केही छैन। यो कन्डिसन टु सो मैले यहाँ लेखेको छु। यो मेल खाला नखाला अहिले हामी ट्राई गर्दै जाउँला। आवश्यकता अनुसार राख्न सकिनेछ। सर म्यामको कसैको डबल डिभाइसमा छ कि? अनि त्यसपछि मैले यहाँ यो टेक्स्ट राइटिङमा खासै केही लेखेको छैन। र अनि युज अफ स्प्रेडसिटको टेबल कन्स्ट्रक्सनको कुरो हामीले अस्ति नै पनि गरिएको थियो। तैपनि म आज त्यो एउटा फाइल म देखाउँछु। त्यही अनुसार अस्ति मैले देखाएकै फाइल जतिकै त्यतिकै लेख्नलाई म सरहरूलाई सहजीकरण गर्छु। र अनि मैले कम्प्लिटली तयार भएको फाइल पनि म सरहरूलाई आज म प्रोभाइड गर्छु। सम्भवतः मेरो क्लास अन्तिमै होला आज। मेरो टपिक अब सकिएको छ। बाँकी एउटा टपिक अमिक सरले गर्नुहुनेछ ज्योमेट्रीको। त्यसको लागि कम्प्लिटली नेपाली मिडियमकै फाइल, इङ्ग्लिस मिडियमकै फाइल म सरहरूलाई यहाँ प्रोभाइड गर्नेछु। र यहाँ यो स्प्रेडसिटमा सरमेमहरूले अब धेरै चलाइसक्नु भएको छ। स्टार्टको पनि कुरो गरिसक्नु भयो, धेरै सजिलो हुन्छ। तपाईँहरूले कुनै पनि कोठा खाली छोड्नु हुँदैन यदि तपाईँले टेबल क्रिएट गर्नु छ भने। त्यसकारण त्यस्तो ठाउँमा तपाईँले इन्भर्टेड कमा स्पेस गरेर इन्भर्टेड कमा हालिदिन सक्नुहुन्छ। अनि अथवा कुनै टेक्स्ट लेख्दाखेरि सिलेक्ट टेक्स्ट गरेर इन्भर्टेड कमाभित्र लेखेर अनि त्यसलाई छोड्नु भयो भने त्यसले एक्सेप्ट गर्छ, सजिलो हुन्छ। कहीँनिर कहीँ अप्ठ्यारो पार्दैन त्यसले। अनि त्यसपछि त्यसलाई कहिलेकाहीँ समस्या पार्यो भने हामी कहाँ जानु पर्ने हुन्छ भने अब्जेक्ट प्रपर्टीमा जानेर हामी के गर्नुपर्छ, त्यसलाई टेक्स्टलाई एडिट गर्नुपर्ने हुन्छ। केही गर्नु टेक्स्टमा क्लिक गर्दैछ ओके गर्दैछ त्यसले यतापट्टि बिग्रेको पनि उतातिर सप्रेको देखिन्छ। अनि हामीलाई ढुक्क हुन्छ। नत्र कहिलेकाहीँ त्यो टाइप गर्दाखेरि ए यो त बिग्रेछ भने जस्तो हुन्छ। त्यो अहिले कन्डिसन आएपछि म त्यसको बारेमा पनि म देखाउनेछु। र मैले यसलाई बन्द गरेँ र म तपाईँहरूलाई यो फाइल पनि हालिदिन्छु। यो फाइल पनि मैले यहाँ अहिले नै राखिदिन्छु। अनि एकैछिन मैले यसलाई बन्दै गरेँ है त। म फाइल पनि राखिदिन्छु, अर्को फाइल पनि म यहाँ राखिदिन्छु सर मेम्बरलाई। अनि त्यसपछि अगाडि बढौँ है त। यो फाइल पनि छैन क्या हो। ल चाहिँ म यो प्रोटोकलमा हालिदिइहाल्छु त्यसपछि अनि हामी बिस्तारै अगाडि जाउँला। खोल्नुहोस् है, फाइल खोलेर ट्याक्क रेडी बन्नु होला। अस्ति बनेसम्म पुग्नु होला। अस्ति बनेको हामीसितै छ सर। म त्यहीँबाट सुरु गर्छु है। कन्स्ट्रक्सन प्रोटोकल एङ्गल प्र्याक्टिस नवराज सर मैले यो उसको चाहिँ राखेँ। अहिले अर्को फाइल चाहिँ प्रोबेबिलिटीको अलिअलि आइडिया दिनुहुन्छ कि? आउँछ सर आउँछ, एकदम नाच्दिनु होला। हाम्रो दिन सकिएका छैन नि, कति दिन बाँकी छ र? नाच्दिनु होला, आउँछ बिस्तारै। तपाईँहरूलाई अन्तिम दिनमा भए पनि हामी केही थप फाइल प्रोभाइड गरेर तपाईँहरूले चित्त बुझाउने कोसिस गर्छौँ। कति हाम्रो प्रोबेबिलिटी बाँकी छ, हाम्रो कन्स्ट्रक्सन र पावर पोइन्ट बाँकी छ, क्विज बाँकी छ। हिजोको मात्र पढाउनु भयो नवराज सर? अस्तिको पनि सर दुईटा छ सर।
ल सर मेमरलाई मैले यति बनाउन आज म कोसिस गर्नेछु है, यति बनाउँदा कति सकिन्छ, अनि यसमा भएका प्राविधिक कुरालाई अलिकति एक्सप्लेन गरौँला। यो टेक्स्ट लेख्न सक्नुहुन्छ, यो लेख्न सक्नुहुन्छ, यसको बारेमा अलिकति आयो, त्यसलाई हामीले मुभ गर्दाखेरि यो मुभ गर्ने कुरो कहाँ भयो, यसलाई हामीले लेख्न त सकिन्छ कि सर, त्यो चित्रको एकचोटि म त्यही कुरो गर्दैछु। यसलाई बटम बनाउन पनि सकियो, यो स्लाइडर राख्न पनि सकियो। अनि अर्को कुरो तपाईँले यहाँबाट चेन्ज गरिसकेपछि त्यसको एङ्गुलर भ्यालु पनि चेन्ज हुन्छ, हेर्नु होला होइन। भनेको अब हामीले प्र्याक्टिकल्ली गर्दाखेरि त बच्चालाई एङ्गलको भ्यालुलाई त्यसलाई हाइड गर्न पनि सकिन्छ, यसलाई यहाँ देखाएर यताबाट हाइड गरेर अनि गर्न पनि सकिन्छ के हो त्यस्तो पऱ्यो भने त्यही अनुसार यसलाई गर्न सकिने भयो। यही कुरालाई म आज प्र्याक्टिस गराउँछु। म कहाँसम्म पुगेको छु म त्यहीँबाट सुरु गर्छु। यसलाई पनि बन्द गरेँ मैले। यो फाइल पनि हालिदिइहाल्नु भयो हुन्छ सर, यसलाई नै हालिदिइहालौँ त। ल म कोसिस गरेँ है त। मैले कहाँ राखेँ भन्ने कुरो अब फाइल प्र्याक्टिस गरेको। ल यो अहिले मैले देखाएको फाइल हो है त। यो अर्को बाँकी म फेरि म तपाईँहरूलाई हालिदिन्छु। म यसको कम्प्लिट फाइल नेपाली इङ्ग्लिस दुइटै भएको फाइल तपाईँहरूलाई म अहिले प्रोभाइड गर्छु है त। ठिक छ, हामी विषयवस्तुतिर जाउँ एकछिन। म अस्ति यहाँसम्म पुगेको थिएँ यसमा। अनि अर्को कुरो तपाईँहरूले यहाँनिरबाट भ्यूमै हो के अरे हो। ठिक छ, एकचोटि मेरो फन्ट देखिएको छ सर? ठिक छ, ल अब यसमा तपाईँहरूले अब हामी अन्तिममा पनि आइसकेका छौँ। तपाईँहरूले के चाहिँ गर्न सक्ने हुनुपर्छ भने हाम्रो आशा के हो भने मैले दिएको फाइल तपाईँले एडिट गर्न सक्ने हुनु पर्यो। यस्तै फाइल तपाईँहरूले खोज्न सक्ने हुनु पर्यो। मैले के नभनिदिँदा पनि तपाईँहरूले फाइलको स्टेपहरू हेरेर गर्न सक्ने हुनु पर्यो। ल हेर्नुहोस्, अब त्यसलाई कहाँ गएर त्यत्रो कुरो सबै कहाँ बुझ्ने भन्नु होला। भ्यूमा जानुहोस् त एकचोटि सँगसँगै। भ्यूमा गएर हो यो कन्स्ट्रक्सन प्रोटोकलमा जानु होला। अनि त्यसपछि तपाईँले यतातिर देख्नुहुन्छ यो सबै स्टेप आएको हुन्छ। यस्तै यस्तै गरेर ट्राई गर्नुभयो भने सबै सकिन्छ। यसमा पनि यहीँ प्ले गरेर स्टेप हेरेर पनि सकिन्छ है। त्यसकारण यो पनि भयो। मैले अस्ति नै पनि यो कुरो राखेको थिएँ के अरे फर्स्ट फेजमा। अनि अर्को कुरो यहीँनिरबाट अल्जेब्राबाट पनि गर्न सक्नुहुन्छ। ल मैले भ्यूमा गएँ, अब कन्स्ट्रक्सन पोर्टलमा क्लिक गर्दैछु, त्यो जान्छ कि जसरी अरू फेजहरू हामीले यहाँ देखाइन्छ त्यही इन्टरफेस जसरी देखाइन्छ त्यसलाई पनि त्यसरी नै गर्ने हो। यसमा पनि अब हामीले बनाउँदै गर्दा काम गर्दा सजिलोको लागि हामीले अब्जेक्ट टाइपमा राखिन्छ। अब्जेक्ट टाइपमा राखेपछि काम गर्नलाई सजिलो हुन्छ। यदि यस्तै गरी फाइल आयो भने तपाईँले कन्स्ट्रक्सन अर्डरमै राख्नु भने सुरुमा के गरेछ त्यसपछि के गरेछ भन्ने कुरो सबै थाहा पाउनुहुन्छ। अनि यस्तै गरी हामीले बनाएको फाइल त भयो। अनि अरू फाइलहरू जुन तपाईँले रिसोर्स मेटेरियलबाट पाउनुहुन्छ त्यसमा पनि त्यो त्यसरी खोज्न सक्नुहुन्छ। अनि जस्तो मानोस् अर्को एउटा समस्या यहाँ देखाएका कतिपय कुराहरू यहाँ अल्जेब्रामा नदेखाउने पनि हुन्छ। त्यसलाई हेर्नलाई अब्जेक्ट प्रपर्टीमा जानुभयो भने अब्जेक्ट प्रपर्टीको हेर्नुहोस् त, मैले यहाँ सानो यो क्लिक छ यहाँनिर मेन विन्डो भन्ने छ, यहाँ मैले क्लिक पारेँ, यहाँ गयो। हामीले यस्तो चाहिँ हेरिराखिएको छ है, यो देख्नु भएको छ नि। अनि यो माइनर के अरे यो इन्टु साइनको अलिकति यता नजिकै पुगिसकेपछि अहिले आउँदैन, त्यहाँ गइसकेपछि सानो एउटा पपअप विन्डो भन्छ यसलाई होइन। यसलाई सानो बनाएर यसमा क्लिक पारेपछि यो बाहिर आउँछ उचिटिएर। हेर्नुहोस् है, अब यो उचिटिएर आएको ठाउँमा तपाईँले गरेका अल्जेब्रिक पार्टको यहाँनिर यहाँ देखिएको छ नि त, अल्जेब्रिकको देखिएको छ कि छैन हेर्नुहोस् त। यहाँ सबै आएको हुन्छ, यहाँ कुनै पनि छुटेको हुँदैन। त्यसकारण तपाईँले यहाँबाट पनि त्यसलाई गर्न सक्नुहुन्छ। अब एकचोटि पपअप विन्डो आइसकेपछि फेरि त्यसलाई त्यसमा लगाएर एडजस्ट गर्नुपर्ने हुन्छ, न त त्यसरी नै आइरहन्छ। अर्को बाटो अस्ति यहीँ नवराज सरले सिकाउनु भएको थियो, मैले पनि जानेको थिइनँ। यहाँनिर यतापट्टि क्लिक गरिदिएपछि डेफिनेसन प्याटर्नमा राख्दाखेरि पनि केही चिजहरू छुटेको पनि यताबाट क्लिक गर्दैछ, सुरुमा क्लिक गर्दैछ आउँदैन त। यसरी खोज्दै जानु होला। सबै हामी सिकाउनु नै हो, सिक्ने र सिकाउने क्रम नै हो। केही कुरा तलमाथि पनि हुन सक्छन्। ठिक छ, मैले यति राखेँ। अब म यसको मैले भ्यालुमै राखेँ है, हाम्रो भ्यालुकै उसबाट हेर्नलाई सजिलो होला। तै डेफिनेसन पऱ्यो भने गरौँला, अरू खासै यहाँ डेफिनेसन छैन। डेफिनेसन चाहिएको कुरोलाई मैले लेख्ने पनि छु यहाँनिर। ल म यहाँसम्म पुगेको थिएँ।
मैले एंगल पनि बनाएको थिएँ। एउटा स्लाइडर ल्याएर भेक्टरसम्म ल्याएको छ सर। र एकचोटि सुरुबाट यो गरियो भन्ने जाम क्या भेक्टर क्यू सम्म आएको छ सर। हस् धन्यवाद। ल ठिक छ। एकचोटि सुरुबाटै सुरुबाटै गरेको कुराकानी म यही अल्जेब्राबाट डिफाइन गर्दै जान्छु है त। त्यही गरे हुन्छ सर। भन्नुस् है मैले क्यारिए त म एकचोटि नेभिगेसन बार निकाले भने हेर्नु होला। सुरुमा के गरियो, ए पोइन्ट निकालियो, त्यसपछि स्लाइडर बनाइयो, त्यसपछि सर्कल बनाइयो। हेर्नुस् है सर्कल यहाँ हाइट भएको भएर सर्कल आएन। त्यसपछि मैले त्यो सर्कलमा दुईटा पोइन्ट बी र सी पोइन्ट लिए, अनि त्यसपछि त्यसमा एउटा आर्क खिचे मैले, अनि त्यो आर्कमा एउटा डी पोइन्ट लिए। डी पोइन्ट लिइसकेपछि त्यही डी पोइन्टमा इन्स्क्राइब एंगल अथवा परिधिको कोण र अनि एमा केन्द्रीय कोण बनाए। यति हो। सर यो स्टेप कहाँबाट आउँछ? नेभिगेसन बारबाट। ल राइट माउस क्लिक गर्नु होला, अनि सुरुमा एक्सिस छ, ग्रिड छ, नेभिगेसन बार भन्ने छ, त्यहाँ क्लिक पार्नु भयो भने अनि त्यसपछि एउटा तल एउटा यो फिल्म हेर्दा गीत बजाउँदा आउने जस्तो प्ले बटनहरु आउँछ हेर्नुस् त अटोमेटिक। अनि प्ले गरिदिनु भयो भने त्यसले स्टेप देखाउँछ। ल यतिसम्म भएको छ। ल ठिक छ। भेक्टरमा म फेरि पुगाउँला, केही भएन। स्लाइडर पनि बनाइयो ए भन्ने एउटा स्लाइडर बनाइयो कि बनाइएन? बनाइयो हैन त। स्लाइडर पनि बनाइएको छ। स्लाइडर दुईटा तीनटा बनाइए है। दुईटा बनाइयो होला। बी पनि बनाइए है त यहाँ त। ये अर्को भेक्टर बनाएको गुरु। ल ठिक छ। म लाग्यो है त। अब अगाडि हामी दुईटा स्लाइडर छ। यहाँ एले के गर्न खोजेको भने अब यसलाई अहिले एंगललाई नचाउनलाई हामीले गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि मैले अब एउटा पोइन्ट डिटरमाइन गर्छु है त। एउटा पोइन्ट हामीसँग डी सम्म आएको छ। मैले ई लेखेको छु, तपाईहरुलाई त्यहाँ टेक्स्टमा पनि ई नै लेखेर पठाएको छु है त। ई लेखेँ, ई इक्वल टु भनेर लेख्न। ई एउटा पोइन्ट, यस्तो पोइन्ट बनाऊ। इफ कन्डिसन यो कुरो बुझ्नु होला है। इफ कन्डिसन देन इल्स भन्ने छ। अहिले ती दुईटैलाई प्रयोग गर्छु मैले। इफ कन्डिसन देन इल्स र इफ कन्डिसन देन दुईटै प्रयोग गर्ने गरेर मैले यहाँ क्वेसन यो प्याटर्न लेख्दै छु। मैले के गर्न खोजेँ भने अब यो ए स्लाइडरमा मिल्ने गरी डी बाट ए मा यो एंगललाई यहाँ आएको देखाउनलाई एउटा भेक्टर डिफाइन गर्दैछु। भेक्टरको एउटा बीचमा पर्ने पोइन्ट निकाल्न खोज्दैछु। त्यो डाइनामिक पोइन्ट हो। त्यो कति बेला चलोस् भन्नको लागि 0 अल्टर लेस देन हान्नु होला। लेस देन इक्वल टु आयो, ए आयो, फेरि अल्टर लेस देन हान्नु होला, 1 हान्नु होला। भनेको यो कहाँदेखि कहाँसम्म चलोस्, 0 देखि 1 मा मात्रै चलोस् भनेर यसलाई बनाएको। एकछिन हेर्नुहोस् अनि फेरि अहिले टाइप गर्नु होला है। यो यति हो मैले बुझाउनु पर्यो। तपाईहरु धेरै बुझाउनु पर्ने नि छैन। मैले यति बुझ्नु भयो भने तपाईले धेरै फिगर डाइनामिक बनाउनु छ। मैले ई लेखेँ, इक्वल टु लेखेँ। ई भनेको तपाईले नलेख्दा पनि हुन्छ हैन। अनि इफ ब्राकेट भित्र लेखेँ मैले। इफ लेख्ने बित्तिकै कन्डिसन देन इल्स आउँछ। मैले यसलाई फेरि मेटेर लेख्छु गुरु। मैले यसलाई मेटेँ, ई लेखेँ। ल हेर्नुहोस् इक्वल टु हाने मैले, अनि इफ हाने, इफ हान्ने बित्तिकै कन्डिसन देन भन्ने पनि आउँछ, कन्डिसन देन इल्स पनि आउँछ। हामीले कन्डिसन देन पनि प्रयोग गर्न सकिन्छ, इल्स पनि प्रयोग गर्न सकिन्छ। यो कस्तो बेलामा प्रयोग गर्ने भन्ने कुराकानी हुन्छ। यदि हामीले एउटा कन्डिसन सेटिस्फाई गरिसकेपछि त्यो बाहेकको कन्डिसनमा यसरी बस्छ है भन्नको लागि इल्समा राख्ने हो हैन। त्यहाँ गएर थुपुको त्यहीँ गएर बस भन्ने हो भने इल्स नलेख्दा पनि हुन्छ। त्यसकारण मैले 0 लेखेँ। अब अल्टर र लेस देन हाने, अनि ए हाने, अनि फेरि अल्टर लेस देन हाने, 1 हाने। भनेको मैले यी पोइन्ट्सलाई 0 देखि 1 को इन्टरभलमा मात्रै मुभ गर्ने गरेर मैले डिजाइनिङ गर्न लाएँ। इफ त्यति छ भने के हुने त भन्दा अब हामी कुन पोइन्ट छ त्यहाँ हेर्नुस् त। डी पोइन्ट छ। डी पोइन्टबाट ए पोइन्टमा जाने गरेर एउटा पोइन्ट डिटरमाइन गर्ने हो। त्यसको लागि सुरुको पोइन्ट लेख्ने, डी लेख्ने। सुरुको पोइन्ट सम्झिनुस् है। तपाईहरुकोमा जे छ तपाईहरुकोमा यही होला। अर्को फिगरमा पनि त्यसरी ट्रान्सलेट गर्न पर्यो भने सुरुको पोइन्ट लेख्ने, अनि त्यसमा थप्ने। किनकि डीमै आएर बसेर त कामै भएन। डीबाट अगाडि जानु पर्यो भने डीमा थप्ने। के चाहिँ थप्ने?
यसको ए टाइम्स भनेर लेख्ने, ए भनेको त्यही स्लाइडरले काम गर्ने गरेर ए टाइम्स लेख्ने। यो यहाँ चलिहाल्छ, यसले फेरि बर्बाद पार्छ। ठिक छ, चलो त्यसले केही गर्दैन है। माथिको आउँछ क्या फेरि यस्तो हुन्छ ल। अब अनि ए टाइम्स गर्ने, ए को भित्र डी प्लस स्पेस राख्नु होला, अनि भित्र राख्नु होला कति राख्ने त भनेको ए बाट डी सम्म भनेको फाइनल पोइन्ट माइनस इनिसियल पोइन्ट। त्यति गरिसकेपछि त्यसको डिस्टेन्स जे छ त्यसको डिस्टेन्सलाई बिस्तारै लेस देन 1 को नम्बरले गुणन गर्दै अनि अगाडि बढ भनेको यसले। त्यो गर्दाखेरि बिस्तारै हिँड्छ यो ए माइनस डी भयो। अब इल्स त्यस्तो भयो भने त्यति भइसकेपछि त्यो काम सकिएपछि कहाँ गएर बसोस्, एमै गएर बसोस् भन्ने हो भने ए लेख्ने, होइन त्यो पछाडि नै आएर बसोस् भन्ने हो भने डी लेख्ने। अब हामीले के गर्न खोज्दैछौँ भने डीमा बनेको एङ्गललाई ल्याएर एमा छोड्ने हो। त्यसकारण त्यो एमै गएर बसोस् भन्ने बनाइदियो भने सजिलो होला भन्ने लाग्छ। इनकेस तपाईँहरू डीमा पनि राखेर ट्राई गर्नु होला। त्यसले के देखाउँछ, अस्ति के लेखिएको थियो, डीमा लेखिएको थियो। ए ल ठिक छ, अब त मिस्टेक पनि हुनसक्छ सर, के छ त्यो हेरौँ, ट्राई गरौँ। यसले नभए डीमै गयो नि जान्ला, आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। डीमा लेख्यो भने डीमै गएर लास्टमा बस्छ, ए लेख्यो भने एमा आएर बस्छ है, यति मात्रै हो। ल यति लेखेँ मैले। अब इन्टर हानौँ। हुन्छ सर। ल मैले इन्टर हाने। च्याट बक्समा नै राखिदिनु पर्छ कि मेरो अस्ति यहाँसम्म गरेको हो कि सर गर्नुभएको हो? ठिक छ ल। ल त्यसो भने यो परेन, गरिसकेको छ सर। ए गरिसक्यो है, ठिक छ ल। अब अर्को हामीसँग एउटा पोइन्ट आयो, ल यति भइसकेपछि अब हाम्रोलाई यहाँ ई पोइन्ट देखिएको छ। अब यो स्लाइडरलाई मुभ गर्न होला, बिस्तारै मुभ गर्दाखेरि यो आएर एमा बस्छ। एकभन्दा बढी गएपछि नि त्यहीँ गएर बस्छ, होइन त्यो आएर डीमा बसोस् भन्ने हो भने डी लेख्न सक्नुहुन्छ है। ल यति भयो। अब म अर्को अब के गर्ने त, डी र ई को भेक्टर बनाउने। मैले छुट्टा छुट्टी भेक्टर बनाएर गर्छु यहाँ, तपाईँलाई सजिलोको लागि मैले त्यो गर्दैछु। अब भेक्टर हामी डी र ई लेख्नु पर्यो। भेक्टर टुलबाट पनि ल्याउन सक्नुहुन्छ, यहाँ टाइप गर्न पनि सक्नुहुन्छ। ल भेक्टर हान्नुहोस्। अब हामीसँग दुईटा पोइन्ट्स आइसकेको छ, स्टार्टिङ पोइन्ट र इन्ड पोइन्ट। स्टार्टिङ पोइन्ट भनेको डी हो, इन्ड पोइन्ट भनेको ए हो। नम्रा सर, अमित सर आउनुभएको छ कि हेर्दै गर्नु होला है। यो भयो। अब यसलाई इन्टर हान्दिनु होला, ठिक छ। भेक्टर इनिसियल पोइन्ट डी, फाइनल पोइन्ट ए, मैले इन्टर हाने, भेक्टर आयो। त्यो भेक्टरको नाम के आयो? यु आयो। सकिएला यति? अब त्यस्तै गरी मैले यहाँ के गर्छु भने यहाँ बनाएको डीमा बनेको एउटा एङ्गललाई एकचोटि आउँछ र एमा बस्छ, फेरि अर्को एङ्गललाई अर्कोचोटि आउँछ र फेरि एमा बस्छ भनेको त्यही एङ्गललाई मैले दुईचोटि ट्रान्सलेट गर्नु छ, अनि दुईटा कन्डिसनमा ट्रान्सलेट गर्नु छ। अहिले मैले जे गरेँ सेम त्यही प्रोसेस फेरि एफ भन्ने पोइन्ट डिटरमाइन गरेँ, सेम ऐकै जस्ताको तस्तै। यो भन्दा अगाडि सर एक स्टेप भन्दिनु सर, यो भन्ने लाइन आएको चाहिँ भन्नु। यु भनेको भेक्टर टाइप गरेको सर, ल फेरि हेर्नु होला है, त्यही सेम त्यही प्रोसेस मैले दोहोऱ्याउँदै छु। ई को चाहिँ अहिले मैले के लेखेको थिएँ हेर्नु होला, यो लेखिएको थियो। अब मैले ई को सट्टामा अर्को पनि त्यस्तै पोइन्ट डिटरमाइन गरेँ मैले, एफ। अब यो एफ पोइन्टको कन्डिसन चाहिँ मैले के राखेँ भने अघि 0 देखि 1 थियो भने 0 को ठाउँमा अब 1 लेखेँ मैले। 1 को सट्टामा मैले त्यहाँ च्याट बक्समा राखिदिन्छु, नाच्दिनु होला, एकछिन हेर्नु होला। 1 को सट्टामा 2 राखेँ मैले। यो भेक्टरको पोइन्ट पनि डीबाटै अगाडि जाने हो अनि एमै गएर थन्किने हो यो पनि। त्यसकारण मैले अब यहाँनिर ए माइनस डी गर्दाखेरि हाम्रो ऐकोमा ओभरल्याप हुन्छ, यसले कन्डिसन काम नगर्न सक्छ। अनि यो 2 र 1 को बिचमा मान्छे 1 ले गुणन गर्दै जाँदा त्यो भेक्टर ठुलो बन्दै जान्छ। त्यसकारण एकदमै म्याक्सिमम हुँदाखेरि त्यही भेक्टरको लेन्थ भन्दा बढी नहोस् भन्नको लागि यो ए भन्दा अगाडि ब्राकेट राख्नु होला, अनि ए पछाडि फेरि एउटा -1 भनेर राख्नु होला। -1 भनेको यसको इनिसियल भ्यालु भन्नु पर्यो, ए को इन्टरभलको इनिसियल भ्यालु, किनकि अब ए बाट 1 घटाइदियो भने त त्यसको भ्यालु पनि त्यहाँ म्याक्सिमममा 1 नै हुन्छ। 1 घटाउँदा 0 आयो,
1 - 1 गर्दा 0 आयो, 2 - 1 गर्दा 1 आयो भनेपछि अहिलेकै कन्डिसनमा पुराको मात्रै हो। अब तपाईहरुले यस्तै गरी 2 3 3 4 मा डिफाइन गर्न पर्यो भने ल 2 मा डिफाइन 2 देखि 3 मा डिफाइन गर्न पर्यो भने के लेख्नु पर्ला यहाँनिर भन्दिनुस् त मलाई। 2 देखि 3 मा डिफाइन गर्न पर्यो भने के लेख्नु पर्ला ल भन्दिनुस् त। 1 को ठाउँमा 1 को ठाउँमा 1 को ठाउँमा 3 सर 2 को ठाउँमा 3 अनि a - 2 गर्नु पर्यो। a - 2 गर्न पर्यो हो, त्यो कुरो सम्झिनु पर्यो। a - 2 महत्त्वपूर्ण हो है। कपी पेस्ट गरेको यता फुत्किहाल्यो त, यहाँ आयो f आयो। अब हेर्नु होला यसले त्यहाँभन्दा अगाडि देखिँदैन, यहाँ गइसकेपछि अनि बल्ल देखिन्छ। ल हेर्नुहोस् है, e गएर a मा बस्छ अनि बल्ल f देखिन्छ। अब अघि सरले सोधेकै क्वेसनको उत्तरमा म आइपुगेँ। अब फेरि त्यो u कसरी आयो भन्नुभएको थियो। मैले हेर्नुहोस् अब v बनाउँछु, भेक्टर VEC TOR अलिकति हान्ने बित्तिकै आइहाल्यो। स्टार्टिङ पोइन्ट इन पोइन्ट, यसको स्टार्टिङ पोइन्ट पनि के हो त d नै हो। इन पोइन्ट चाहिँ अब e नभइकन के हो अब f हो। ल हेर्नुहोस् भेक्टर हान्नुहोस्, यसरी सकियो। अब इन्टर हान्दिनुहोस्, सकियो। अब हामीलाई चाहिने भेक्टर पनि बने, सबै चिज बने। अब हामी अलिकति रोटेटका कुराकानी पनि आउँछन्। रोटेट गरौँ अथवा कसरी गरौँ भन्नुहुन्छ है त एकछिन। रोटेट पनि गर्नु पर्यो। ल यतिसम्म भयो। अब बुझ्नुहुन्छ नि, यहाँसम्म केही कन्फ्युजन छैन होला। अब म एकैछिन स्टार्टिङ र एन्ड पोइन्ट कुन लियो फेरि एकपटक भन्दिनु। यो d नै हो क्या, d नै हो। हेर्नुहोस् त e b हो, पछि आएको पोइन्ट f सँग पहिलाको d र e हो। d र हस् हस् सर e पो आएको त। e हो सर, पहिलाको d र e हो। d र e हो, यहाँ त e पो हो अहिलेको d र e। ए यहाँ e मा गएर बसेको भएर होला। a मा गएर बसेर हो सर। हो बसेर हो, नत्र भने सुरुको d र e हो, पछाडिको d र f हो है। f हो। d र f हो। ल त्यति। अब म एकैछिन यहाँनिरको एंगल सुरु चाहिँ के छ? पर्ने हुन्छ हामीले। हजुर सुरुको बनाइसकेको छ नि। यसले d र e नै देखाएको छ भेक्टर। को सरले अघि ए भन्नुभयो, एकछिन वेट गर्नु न सर, हामी एडिट गर्दैछौँ। हजुर यो नै देखाएको छ त। यहाँ त यो नै लेखेको छ सर, यसमा केही फरक परेन। हामीले लेख्दाखेरि d र e लेखेको है, यहाँ चाहिँ त्यसरी नै आएको छ। किन आयो यहाँ चाहिँ भेक्टर मिलिरहेछ के रे हाम्रो। यी स्लाइडर घुमाएर हेर्नुहोस् त, अरू केही गर्नु पर्दैन। स्लाइडर घुमेर ठिक भयो भने भयो। ठिक छ, यहाँ मेरोमा ठिक छ। यी त चले हा ई पनि चले है, या पनि चलेको छ। तर या ए नै सेकेन्ड स्टेपमा चल्छ, ई फर्स्ट स्टेपमा चल्छ। ल त्यति हो, त्यहाँभन्दा त्यो त अरू ध्यान दिनु पर्दैन, छोडिदिनुहोस् अब। अब म यहाँ एङ्गल मेजर गर्दैछु। एङ्गल भनेको कुन चाहिँ एङ्गल भन्नु होला फेरि? ई राख्ने कि ए राख्ने सर यु मा? होइन, तपाईँले यु को त्यहाँ नगर्नुहोस्। यु अहिले टाइप गर्दा के हान्नुभयो? डी र ई हान्नुभयो कि हान्नु भएन? डी र ए नै हान्नुभएको थियो त तपाईँले, त्यही भएर डी र ए नै हान्यो मैले। डी र ई नै हान्नुहोस्, भइहाल्यो। ठिक छ, मेरो जस्तै स्लाइडर चलाउँदा तपाईँको पनि ई पनि मुभ गरेको हुनु पर्यो, डी पनि मुभ गरेको हुनु पर्यो। त्यति चाहियो र त्यो एमा गएर फन्किनु पर्यो। त्यति भयो हुन्छ, अरू केही गर्नु परेन। अरू जेसुकै होस्, छोडिदिनुहोस्, टेन्सनै नलिनुहोस्। ल अब मैले हो यहाँ बी नैको भित्रको एङ्गल एबिडी लाई मेजर गर्दैछु है। एबिडी अथवा यसको एङ्गुलर मेजर, यसले क्लकवाइज डिरेक्सन एन्टी क्लकवाइज डिरेक्सन भन्छ। एबिडी मैले एङ्गल टुलमा गएँ, अहिले उल्टो पाल्टो पर्यो भने हामीले चेन्ज गर्न सकिन्छ। यसले के भन्छ हेर्नु, सेलेक्ट 3 पोइन्ट्स भन्छ। मैले ए क्लिक गरेँ, बी क्लिक गरेँ, यो त बाहिर पो भन्नु त है, यो मिलेन त। यसलाई एङ्गलमा जानुहोस्, एन्टी क्लकवाइज डिरेक्सन पछि डी मा क्लिक गर्नु पर्यो, पहिला बी मा क्लिक गर्नु पर्यो, अनि ए मा क्लिक गर्नु पर्यो। ल एकचोटि फेरि डी मा क्लिक गर्नुहोस्, बी मा क्लिक गर्नुहोस्, अनि ए मा क्लिक गर्नुहोस्, अनि त्यहाँ एङ्गल देखिन्छ। यहाँनिर अल्फा भन्ने आएको छ, यहाँ बी पोइन्ट छ, यता सी पोइन्ट छ। ल अब त्यसपछि अर्कोतिरको एङ्गल पनि, यतातिरको यो सी एङ्गल पनि मेजर गर्नुहोस् त। यसलाई पनि एन्टी क्लकवाइज डिरेक्सनमा एङ्गल टुलमा जानुहोस्,
अनि त्यसपछि कताबाट गर्नु पर्यो भने ए मा क्लिक गर्नु पर्यो, सी मा क्लिक गर्नु पर्यो अनि डी मा क्लिक गर्नु पर्यो। ल हेर्नुस् यसको पनि एंगल भयो। ल यति एंगल बनाउनु भयो कि भएन? ल हेर्नुस् दुईटा एंगल बन्यो। ठीक छ सर। अब मैले यसलाई अब्जेक्ट टाइपमा चेन्ज गरेँ, अल्जेब्रातिर गएर अल्जेब्राको पहिलो डाउन एरोमा गएँ, अब्जेक्ट टाइपमा चेन्ज गरेँ। अनि अब यो एंगल हामीले किन निकालेको भन्ने कुरो बुझ्नु पर्यो हामीले है। अब अहिले मैले यहाँ अब डेकोरेसनका पार्टहरू अब झिना मसिना कुराकानी धेरै आउँछन्। हेर्नुहोस् है, अब यो मैले डी मा एउटा एंगल बनाउँछु अनि त्यो एंगललाई ल्याएर ए मा राख्छु। त्यो एंगल बनाउनलाई अहिले तपाईहरुले चिन्नु भएको छ, ए भनेको यतापट्टि र त बी भनेको यता र त, त्यति चाहिँ ख्याल गर्नु होला है त। अहिले आवश्यकता पर्यो भने म अहिले निकालौँला। मैले अल्जेब्राबाट यसलाई हाइड गर्दिएँ, यो अहिले हामीलाई चाहिएको छैन, अहिले चाहिने बेलामा गरौँला। अनि यी अनावश्यक यी के छन्, यी तपाईको यी लेभलहरु पनि हटाइदिउँ है। लेभल भनेको हाम्रो सर्कल चाहिएकै छैन। यो डी को पनि लेभलमा अल्जेब्रामा क्लिक गरेँ मैले, यसलाई सो लेभल गरेँ, डी गयो। हेर्नुस् त, पहिला अब्जेक्ट टाइपमा लैजानुस् अनि बिस्तारै सो लेभल गर्दै जाम है। डी को सो लेभल गरेँ मैले, अनि ए ई परेन, पोइन्टहरु हामीलाई सबै चाहियो। सिगमेन्टको कुनैको पनि लेभल चाहिएको छैन, त्यसकारण सिगमेन्टमा त्यही अक्षरमा क्लिक गर्नु होला, त्यो वर्ड जुन छ त्यो वर्डमा। अनि त्यसपछि सो लेभल गर्दिनु होला, सबैको लेभल गयो। अब त्यसपछि हाम्रो त्यो ई र एफ पोइन्ट पनि हामीलाई चाहिएको छैन। हेर्नुस् है, मैले कहाँ गएँ, सिगमेन्टमा क्लिक गरेँ, सेगमेन्टमा क्लिक गरिसकेपछि सो लेभल गरेँ। अघि यस्तो थियो, अब यसलाई फेरि सो लेभल गरिदियो भने गयो, ती हामीलाई चाहिएका छैनन्, त्यही भएर मैले हटाइदिएँ। अब यो भेक्टरबाट अब हामीले यहाँ एंगल बनाउनु पर्यो। यहाँनिर एकैछिन यो भेक्टरलाई पनि लुकाम है, यो भेक्टर पनि लुकाम, यो भेक्टर पनि लुकाम, ई र एफ लाई पनि एकछिन चिनिराखौँ है हामीले, ई र एफ लाई पनि एकैछिन लुकाम। यति भएपछि हामीसँग अघि नै सुरुमा जस्तै फिगर देखियो। अब हामीले के गर्न पर्यो भने यो डी मा एउटा एंगल बनाउनु पर्यो, एंगल जस्तो बनाउनु पर्यो। एंगल जस्तो बनाउनलाई तपाईले के गर्न सक्नुहुन्छ भने सबैभन्दा बेस्ट सर्कल टुलमा जानु होला। सर्कुलर आर्कबाट एकैचोटि सेक्टरबाट हुन्छ सर, हुन्छ त्यो पनि हुन्छ, तर मैले देखिँदा राम्रो ट्याक्क बराबर देखियोस् भनेर मात्रै हो सर है। सर्कल सेन्टरमा गएँ म, ठिक छ, सरले गर्न सक्नुहुन्छ। पोलिगन अर्को पोलिलाइन भन्ने छ, त्यसबाट नि गर्न सकिन्छ, धेरै छ सर अप्सन है। मैले सर्कलमा गएँ, सेन्टर एन्ड रेडियसमा क्लिक गरेँ। अब त्यसपछि सेन्टरमा डी पोइन्टमा क्लिक गरेँ। अब मैले रेडियस 1 मात्रै राखेँ, ओके गरेँ। अब यदि अन्यत्र पनि तपाईहरुले सर्कल बनाउनु पर्यो, त्यो ट्याक्क त्यही आएर त्यत्रै देखियोस् भन्न पर्यो भने तपाईले त्यस्तै गर्न सक्नुहुन्छ है। जस्तै यहाँ आएर पनि अर्को सेक्टर त्यसले बनाउनु भयो भने ठ्याक्कै त्यही साइड हुन्छ। अहिले लास्टमा बनाउँला, मैले त्यहाँ ड्राफ्टमा लेखेको छैन, आवश्यकता अनुसार अहिले त्यसलाई बनाउँला। ल यति भइसकेपछि अब सेक्टर बनाउन पनि सक्नुहुन्छ। सेक्टर बनाउनलाई पोइन्ट अफ इन्टरसेक्सन चाहियो, त्यसको लागि पोइन्ट टुलमा जानु होला, अनि इन्टरसेक्ट भन्ने अप्सनमा जानु होला। त्यो दुईटा धर्का काटिएको त्यहाँ देखिन्छ। अब हामीले यो इन्टरसेक्टमा आएर क्लिक्क पारे हुन्छ, कहाँनिर इन्टरसेक्ट त्यहीँनिर, अन्त केही गर्नु परेन, त्यसले जी दियो। अर्कोमा पनि क्लिक गर्नु होला, ठ्याक्क इन्टरसेक्सनमा पर्ने गरी गर्नु होला, जी र एच आयो। अब जी र एच आइसकेपछि अब जी र एच लाई लिएर हामीले बल्ल सेक्टर बनाइयो भने एकरूपता देखिएला भन्नलाई हो, अलिकति राम्रो देखाउनलाई यति गरेको हो। अब यो सर्कलको काम सकियो, सर्कलको काम त्यति नै हो। अल्जेब्रामा जानुस् र सर्कल भनेर मेरोमा ई आएको छ, यसलाई निलो थोप्लोमा क्लिक पार्दिनु होला, त्यो गयो। अब यति भएछ सर। अब त्यही सर्कल टुल के पार्नु होला, सेकेन्ड लास्टको सर्कुलर सेक्टर, सेकेन्ड लास्टमा सर्कुलर सेक्टर। अब क्लिक गरेपछि त्यसले के भन्छ त्यही हेर्नु होला, सिलेक्ट सेन्टर पोइन्ट देन 2 पोइन्ट्स भनौँ। त सुनेछ सर, नेट अप डाउन भएको छ,
यसले पनि क्लकवाइज एन्टी क्लकवाइज डिरेक्सन खोज्छ, त्यसकारण मैले जी मा पहिला क्लिक गरेँ अनि एच मा क्लिक गरेँ, यो सेक्टर बन्यो। ल सर्भ मेमोरीले यदि सेक्टर बनाउनु भयो के बनाउनु भन त? यो लास्टको सेक्टरको एकचोटि रिपिट गर्नु न सर। यसलाई ट्रान्सलेट भन्ने कुरा त हामी लाग्दैछौँ है त। म सेक्टर फाल्दिएँ है सर, के भन्ने सेक्टर हो यसलाई मैले फाल्दिएँ। मैले सर्कल टुलको सेकेन्ड लास्टमा भएको सर्कुलर सेक्टर भन्ने त्यसमा क्लिक गरेँ। म पुगेँ त्यहाँ डाउन एरोमा यस्तो लगेपछि उसले भन्छ जी हो अनि एउटा जी एउटा एच। यसलाई पनि एन्टी क्लकवाइज डिरेक्सनमा लिनु होला। एन्टी क्लकवाइज डिरेक्सनमा लिएपछि बल्ल यसले सेक्टर डिफाइन गर्यो। ओके ल सेक्टर बन्यो। अब हाम्रो सेक्टरको नाम के हो के र त यसलाई सम्झिनु होला। मेरो नेट अप डाउन भएको छ, सर मेमोरी सुन्नु भएको छ? रोकिँदै रोकिँदै सुनिएको छ कि? ठिक छ सर, अहिले चाहिँ राम्रो सुनिएको छ सर। ठिक छ सर। रोकियो ठिक छ, रोकियो भने भन्नु होला, फेरि म दोहोऱ्याउने कोसिस गर्छु। अब हामीलाई यो 0 एच पोइन्टको जरुरी छैन। 0 एच पोइन्टले जरुरी नभइसकेपछि अल्जेब्राबाट त्यो निलो डब्बामा क्लिक्क पार्नु होला, एचमा पनि क्लिक्क पार्नु होला, त्यसको काम सकियो। त्यतिको लागि ल्याएको। अब हामीसँग के बनेको छ के चिन्न पर्छ अहिले हामीले काम गर्दाखेरि, त्यही भएर मैले केलाई त्यतिकै राखेँ। अब हामी लागौँ अलिकति म यहाँ एउटा कन्डिसन लेख्छु, तपाईले राम्रोसँग हेर्नु होला अनि त्यसपछि गर्नु होला है त। म फेरि दोहोऱ्याउँछु बरु। अब मैले के गर्दैछु भने भन्ने सेक्टरलाई ए भन्ने पोइन्टमा ल्याएर मिलाउँदैछु मैले। हजुर सर, अब यसलाई मैले लेखेँ यहाँ ट्रान्सलेट अब्जेक्ट भेक्टर। पहिलोमा क्लिक गरेँ, ट्रान्सलेट गर्छु मैले केलाई ट्रान्सलेट गरेर एमा ल्याएर राख्छु है। अनि यो केमा अनि त्यसपछि मैले दुईटा कमान्ड एकैचोटि गर्न खोजेको छु। अब अर्को चाहिँ मैले के गर्छु भने एकैछिन हेर्नुहोस् है त, म यसलाई तपाईँले नगर्नुहोस् है। के भेक्टर भनेको नगर्नुहोस् है सर, नगर्नुहोस्। सुरुको भेक्टर यु थियो, ल हेर्नुहोस् त्यो गएर कहाँ गएर बस्यो? हजुर नमस्कार। बस्यो। अब मिल्यो त्यहाँ? हजुर ठिकै छ हेर्नुहोस्। नमस्कार सर, हजुर घरमै हो। ठिक छ सर, ठिक छ ठिक छ ठिक छ सर। फेरि गफ गरिरहनु भएको छ ब्याकग्राउन्डमा। यहाँ हेर्नुहोस् है, तपाईँले यो नगर्नु होला। मैले यहाँ के गरेँ कताको यहाँ के ड्यास आएको छ। के ड्यास चाहिँ कसरी आयो? यो भेक्टर डीबाट एकैचोटि आयो। अब यसलाई स्लाइड गर्दाखेरि यो त बिस्तारै घुम्छ त? घुम्दैन। त्यही समस्या छ सर धेरै। सरको अघि भेक्टर चाहिँ ए भएको छ। अब सुन्नुहोस् है, ठिक छ सर, होइन मैले बुझेँ सर, म कोसिस गर्छु। यो यहाँ एकैचोटि आयो। अनि अर्को कुरो पनि तपाईँले यहाँ हेर्नु होला, यो सेक्टर जुन छ के भन्ने कुरो यतापट्टि ट्याक्क मिलेर बसेको छैन भने यसलाई अलिकति यतातिर घुमाउनु पर्यो। त्यही घुमाउनको लागि अघि मैले निकालेको यो अल्फा एङ्गल त्यसको लागि हो। त्यो अल्फाको डिरेक्सनमा त्यसलाई मुभ गरिदियो भने ठ्याक्क गएर त्यहाँ बस्छ। ल अब म त्यही कुरालाई गर्छु है त एकचोटि। मैले यसलाई फाल्दिएँ। लोकेश सर त्यस्तो केही भयो भने भन्नु होला है सर। ट्रान्सलेट अब्जेक्ट भेक्टर। अब यो अब्जेक्ट भनेको ठाउँमा मैले रोटेट गर्छु। दुईटा अप्सन मैले गर्दैछु यहाँ, रोटेट अब्जेक्ट एङ्गल पोइन्ट, रोटेट अब्जेक्ट एङ्गल पोइन्ट है। कति एङ्गल र कुन पोइन्टमा गएर रोटेट गर्ने भन्ने कुरोका नि मैले यहाँ लिन खोजेँ। अब कुन अब्जेक्टलाई रोटेट गर्ने हो त? के अब्जेक्टलाई रोटेट गर्ने हो हैन त? के अब्जेक्टलाई रोटेट गर्नु पर्यो। अब एङ्गल चाहिँ के हो भन्नको लागि त हामीले त्यो स्लाइडरलाई यहाँ पनि एडजस्ट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब यहाँ इफ कन्डिसन भनेर लेख्नु पर्यो। इफ कन्डिसन देन हिल्स। इफ कन्डिसनमा सुरुमा हामीले के गरेको त 0 देखि 1 सम्म डिफाइन गरेको, त्यही लेख्नु होला। 0 अल्टर
लेस देन अनि हाम्रो के अरे स्लाइडर ए छ अल्टर लेस देन 1 यो हुँदाखेरि हामीले के गरिएको थियो यु भेक्टरले ट्रान्सलेट गरेको हामीले हैन र अनि त्यो गर्दाखेरि यो लेख्दाखेरि के लेख्ने भनेको अघि मैले विचार गर्नुस् त 0 to 1 लेख्दाखेरि के लेख्ने भने ए लेख्न पर्यो ठीक छ अनि के को एंगलमा हो नि पहिला यसले के गर्छ भित्रको काम गरिसकेपछि अथवा के रे यसले पहिला ट्रान्सलेट गर्छ त्यहाँ भन्दा भित्र उसले त्यसपछि रोटेट गर्छ अनि यहाँ कमान्ड लेख्दाखेरि रोटेटको कमान्डलाई सकिसकेपछि बल्ल यसले ट्रान्सलेटको कमान्डलाई यसले खोज्छ हामी भित्र रोटेट गर्दै छौं भने रोटेट केलाई रोटेट गर्दै छौं कन्डिसन कति बेला 0 a to 1 यो कन्डिसन हाम्रो भेक्टरको लागि पनि त्यही हुनेछ अनि a टाइम्स अफ अब हाम्रो एंगल के हो त अल्फा हो अल्टर a भनेर हाल्दिनुस् त अल्फा आयो अनि यति गइसकेपछि अनि त्यसपछि एल्समा के गर्ने त्यही अल्फामा गएर बसोस् भन्ने अनि पोइन्ट चाहिँ हाम्रो कुन पोइन्टबाट घुम्ने हो त त्यो डी पोइन्टमै घुमाइने हुन्छ ए मा लएर घुमाइने हुन्छ हैन लोके सर मैले अहिले यहाँ डी नै लेखे है त डी बाटै घुमेर पनि जान सक्छ ए मा लएर घुमाउन पनि सक्नुहुन्छ अब भेक्टर चाहिँ हाम्रो भेक्टर के हो त यु भेक्टर हो हेर मैले कस्तो हुन्छ किनकि ट्रान्सलेट भइरहेको हुन्छ डी मा लेख्दा पनि हुन्छ ए मा लेख्दा नि हुन्छ के फरक पर्दैन यो डी मा गर्दाखेरि माथि नै घुम्छ हैन अनि ए मा लिँदाखेरि तल आइसकेपछि ठ्याक्क घुमेर बस्छ त्यति मात्रै फरक हो यति गरौँ है त ल हेर्नुस् अब यति गरिसकेपछि बेगला सर हजुर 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 एकचोटी रिपिट गरौँ है सर यो चाहिँ एकदम सर म यसलाई च्याट बक्समा पनि राखिदिन्छु यो मिल्यो कि मिलेन एकचोटी चेक पनि गरौँ है सर अनि यति बुझ्नुभयो भने सकिन्छ मैले एकचोटी के लेखेँ पहिला ट्रान्सलेट लेखेँ अनि मैले रोटेट लेखेँ रोटेटमा पनि कन्डिसन यो के भनेको हाम्रो यो माथिको सेक्टर हो मैले यसलाई मेटेको छैन अनि इफ कन्डिसन लगाएर हामीले त्यो कन्डिसनमा मात्रै फर्स्ट स्टेपमा यसलाई त्यहाँ गएको देखाउनु छ त्यसकारण ए को भ्यालु 0 to 1 मा डिफाइन गरियो अनि के गर्ने त त्यसलाई रोटेट भने पहिला घुमाउनु पर्यो ए अनि एंगल भनेको कुन एंगलमा घुमाउने यहाँ तल भएको एंगल जति छ त्यतिमा घुमाउने यहाँ अल्फा छ त्यही भएर अल्फामा घुमाउने ए अनि स्पेस अनि अल्फा अनि अथवा त्यो केमा बसोस् अल्फामै गएर घुमेर बसोस् अनि डीमै गर्दा पनि भयो डीमै गएर घुम्छ नभएदेखि अनि त्यति घुमिसकेको युले लएर कहाँ लएर फाल्ने हो त एमा लएर फाल्ने हो है त ल अब यो ठिकै छ डी राख्दा कस्तो हुँदो रहेछ ए राख्दा कस्तो हुँदो रहेछ दुईटै हेरे पनि हेरौँ ल नभए अहिले मिलिहाल्यो भने ठिकै छ तपाईहरुले प्र्याक्टिस गर्दाखेरि गर्नु होला है त मैले यसलाई इन्टर हाने यसलाई कपी पेस्ट गरेर हाल्दिन्छु है त मैले सर त्यो भेक्टर यु को ठाउँमा चाहिँ डी र ई राख्यो भने त्यो स्लाइडरसँग कनेक्ट भएर आउँछ होला के सर हैन ई नै यु आफै नै त्यो कनेक्ट गरायो हुन्छ म्याम एकचोटी ट्राई गरौँ अनि ट्राई गरौँ कस्तो हुन्छ मैले यहाँ पेस्ट गरिदिएको छु है त यो ट्राई गर्न होला करेक्सन गर्नु पर्यो गरौँला है ल एकचोटी यसलाई चलाएर हेरौँ कस्तो भन्छ अनि हामी 1 सम्म हो यसलाई जानु पर्ने हैन 1 सम्म जाँदाखेरि त्यहाँ मिलिसक्यो त्यहीँ बस्यो ठीक छ अब अगाडिबाट गर्दाखेरि अच्छा यो त आनन्द खोइ त यो भेक्टर हाम्रो यु होइन कि सर त्यसो भए सर अघि भेक्टरमा जानु न सर त्यो भेक्टरको हजुरको भेक्टर हो यहीँनिर बिग्रे त कहाँ होस् त नि हुन्छ त यहाँ ए आथ्यो किन यहाँ आयो भनेको त ल मैले यसलाई ई बनाऊँ है ई हो नि सर हैन त हो नि ई हो किन फेरि त्यहाँ त ई त ई नै हाने जस्तो लाग्थ्यो ल एकचोटि हेरौँ है त ल नम्बरले पनि के हान्नु भएको छ सच्याउनु होला है त्यहाँ चाहिँ यु भेक्टर सच्याउनु होला त सर मेमहरु मेरोमा त्यही बिग्रेकै रहेछ अर्को भीमा पनि पो त्यस्तै छ कि भीमा त ठिकै रहेछ ल युमा डी र ई हान्न त त्यही हाने जस्तो लाग्थ्यो फेरि यहाँ ए पो भइसक्यो र त नि त्यो अहिले चलाउँदाखेरि चलेको थियो त्यही भएर होला भनेको होइन र त ल हेर्नुहोस् अब हाम्रो त्यो आर त्यो सेक्टर जुन छ त्यो आयो ठ्याक्क बसेको छ त्योभन्दा माथि जाँदा त्यसमा केही प्रभाव परेन अब हेर्नु होला है त यसलाई यतातिर घुमाउँदाखेरि केही पर्छ कि त्यो पनि हेरौँ है यो त बिग्रिन नि सक्छ एक भन्दा माथि गए अथवा यतिमै राखे पनि भयो
डी लाई यतातिर मुभ गर्दाखेरि कस्तो हुन्छ, यतातिर मुभ गर्दा कस्तो हुन्छ हेर्नु होला है त। यो चेन्ज हुन्छ कि हुँदैन, कहिलेकाहीँ त्यहाँबाट उछिटिएर भाग्छ हेर्नुहोस् है। उछिटिएको छैन, ठिक छ है। ल यो हाम्रो याम सर हजुर म्युट गरिदिनुस् न है। ल सर मेमोरी प्लिज म्युट गरेर बस्नु न होला। ल यसरी हाम्रो यो भेक्टरको भयो। यो भेक्टरलाई मैले एकचोटि फेरि मेरो उछिट्यो नि सर। हो उछिट्यो उछिट्यो है, बाहिर गयो। बाहिर गयो। के मेरो त लेख्नु डी गरेर बस्यो माथि। फेरि हेर्नुहोस् है त, फेरि हेर्नुहोस् मैले यहाँ लेखेको कुरोलाई फेरि लेख्छु है त। मैले यसलाई फाल्दिनँ त एकचोटि, फेरि फाल्दिउँ अनि फेरि लेखौँ है त। ल हेर्नुहोस् है त, सुरुमा मैले के लेखेँ, ट्रान्सलेट लेखेँ, ट्रान्सलेट लेखेँ अनि अब्जेक्ट लेखेँ। यहाँको गाह्रो चिज यही हो गुरु, अरू केही छैन। ट्रान्सलेट लेखेँ, अब्जेक्ट लेखेँ अनि त्यसपछि अब अब्जेक्टमा के गर्छु मैले, दुईटा काम एकैचोटि गर्छु। मैले त्यहाँ राखिदिएको छु च्याट बक्समा, त्यो पनि हेर्नु होला। अब यहाँ रोटेट लेखेँ मैले, ROTA लेख्ने बित्तिकै आइहाल्यो रोटेट अब्जेक्ट एङ्गल पोइन्ट भनेर दोस्रो अप्सनलाई चुज गरेँ। अब्जेक्ट भनेको ठाउँमा के आयो, मैले के लेखेँ। एङ्गल भनेको ठाउँमा मैले के राख्नु पर्यो, कन्डिसन राख्नु पर्यो। यहीँनिर बिग्रिने। ल यहाँ हेर्नु होला। अब कन्डिसनमा के राख्नु पर्यो, इफ राख्नु पर्यो अनि कन्डिसन देन इल्स भनेको त्यसलाई त्यहीँ गएर बसोस् भनेर हो। त्यो बिग्रियो भने लास्टको अल्फा फालिदियो भने मिल्छ सुशील सर है। इफ कन्डिसन, अब इफ कन्डिसनमा के लेखौँ, 0 लेखौँ, अल्टर लेस देन इक्वल टु ए स्लाइडर, फेरि लेस देन इक्वल टु 1 हामीले सुरुको स्टेपमा गरेका थियौँ। अनि फेरि यसलाई ए टाइम्स गरिएको थियो, ए स्पेस अल्टर ए गरेँ मैले, अल्फा आने अनि त्यसपछि इल्स यो अल्फामा लगाएर छोडेँ मैले। यदि त्यस्तो भयो भने यो अल्फा हटाइदियो भने पनि त्यो गएर ठ्याक्कै त्यहीँ गएर बस्नु पनि सक्छ। त्यसलाई पनि चेक गर्नु होला, सकभर यसरी गर्नुहोस्। अब पोइन्ट चाहिँ यति भयो, रोटेसनको अब्जेक्ट आयो, एङ्गल आयो। अब कुन पोइन्टमा रोटेट गर्ने भन्ने कुराकानी आयो। डी पोइन्टमा रोटेट गर्ने अथवा ए पोइन्टमा, जुनलाई गर्न पनि सक्नुहुन्छ। अघि मैले डीमा गरेँ, अब एमा गऱ्यो भने के हुन्छ, एमा आसी घुम्छ, त्यति मात्रै फरक हो कि। अब अघि नै हानिसक्नु भएको भएपछि मैले त्यही डी नै हानेँ। यसलाई तपाईँहरूले ट्राई गर्नु होला। अब भेक्टर चाहिँ कुन भेक्टर हो त, यु भेक्टर हो। यसरी गर्दाखेरि यहाँ 1 भन्दा माथि भएको भएर त्यहाँ गएर बसिसकेको छ, मैले इन्टर हाने, सकियो। उछिट्टिएकोलाई के गर्न सकिन्छ सर? उछिट्टिएकोलाई लास्टकोमा यहाँ डबल क्लिक गर्नु होला। त्यो लास्टको अल्फालाई हटाइदिनुहोस् त यहाँनिरको, बुझ्नु भयो? हजुर हटाइदिए। त्यसलाई हटाइदिनुहोस् र अनि त्यो कमा पनि हटाउनुहोस् है, ए अल्फा अनि पछाडिको कमा नि हटाउनुहोस् अनि ब्राकेट चाहिँ रहोस्। त्यति गऱ्यो भने त्यो हुन सक्छ। सर हजुर सर, हजुरको त्यो डी चाहिँ मुभिङ भयो है, मेरो चाहिँ भएन कि। त्यो डी पोइन्ट तपाईँको चाहिँ त्यो ट्रेस गर्दाखेरि हिँडेछ, मेरो चाहिँ हिँडेन, किन होला गुरु? यो त मैले आर्कमा लिएको पोइन्ट हो, आर्कमा लिएको पोइन्ट बसी मुभ गर्छ हगि। तपाईँले त्यो पोइन्ट आर्कमा परेको छैन भने मुभ गर्दैन। आर्कमा त परेकै थियो, तर कता कता हिँड्नु। अब यसलाई चाहिँ एकचोटि पछि हेरौँला, स्क्रिन सेयर गरेर। ल अहिले हेरौँला गुरु। ल ठिक छ, ठिक छ। अहिले त्यसलाई त्यहाँ बनाउनु मिल्ला गरौँला है त। हजुर भेला सर, अब एउटा कन्डिसन हान्छु म। हजुर सर, हजुर भेला सर, हजुर हजुर भन्नुहोस् त। हजुर यो मेरो यो ट्रान्सलेट भन्ने चाहिँ को काम भएन क्या सर? स्क्रिन सेयर गरौँ त गुरु? हजुर हुन्छ सर। ल मैले स्टप गरेँ, त्यो गर्नुहोस् त। भेक्टर बिग्रो हजुर, भेक्टर बिग्रो, ठुलो बनाउनु। हजुर हुन्छ सर। सरले कता 0 को ठाउँमा हान्नु भएको छ कि स्लाइडर भन्छ। तपाईँको स्लाइडरै मिलेको छैन कि त्यहाँ भित्र हान्दा के बिग्रियो, यसलाई क्यान्सल गर्नुहोस्। कुन हान्दाखेरि हो, ए भन्ने रहेछ 0 to 1 ट्रान्सलेट, ट्रान्सलेट रोटेट, रोटेटको आर क्यापिटल गुरु के भन्छ रे आमा? आर क्यापिटल बनाउनुहोस् त्यसलाई। 0 to 1 ए भन्छ, 0 to 1 स्पेस अल्फा अल्फा डी यु
DU ठिकै हुनुपर्छ त अनि रोटेटको अगाडिपट्टि सरको एउटा उ छुटे छ है रोटेटको अगाडिपट्टि एउटा ब्राकेट छुटे छ यो ब्राकेट छुटेको रोटेट भन्दा अगाडि ब्राकेट पनि राख्नुहोस् आर क्यापिटल बनाउनु भयो तर आर हो त्यहाँ ब्राकेट राख्नुहोस् ब्राकेट बिग्रेपछि त्यहाँ रातो देखाउँछ ल भयो अब इन्टर हान्नु त इन्टर हान्नुहोस् त सर यस्तो भएको छ सर त्यहाँ नजिक उहाँको के भएको छ भने इफ ओ भएको छ के 0 राख्नुहोस् न 0 हो त्यो ओ भएको छ तपाईको 0 राख्नुहोस् 0 राख्नुहोस् त यसलाई क्यान्सल गर्नुहोस् ओ हान्नु भयो त ठीक त्यो 0 हान्नुहोस् त ए भन्दा अगाडि हो त्यो 0 र ओ को सिम्बल नै 0 हान्नुहोस् हो त्यो 0 हो अब हुन्छ अब इन्टर हान्नुहोस् भइसक्यो तल डिस्प्ले देखाइहाल्छ यो आइसक्यो तलै तपाईको मिलेपछि तल डिस्प्ले आइहाल्छ हजुर हस् ल अनि अर्को कसको त्यो डी पोइन्ट मुभ नगरेको उहाँले नि शेयर गर्नु सर मैले स्टप शेयर गरे सर म शेयर गर्दै छु हुन्छ सर हुन्छ ल अर्को सर कसो डी घुमेको छैन भन्दै हुनुहुन्थ्यो मेरो हो म शेयर गर्दै छु सर ल जागो सर सरको त पुरै कालो कालो पो देखायो त कालो त कालो देखाएको छ या किन कालो आयो जुमकै प्रब्लम त हो त सरको फाइल खुलेको छैन हो सर फाइल त खुलिरहेछ यो बरु स्क्रिन फुल देखायो कि यसमा यहाँ फाइल त ओपनै छ मेरो ठीक छ आयो सर आउँछ सर हामी आत्तिएर हो न अब यो डी चाहिँ मेरो मुभिङ भनेको सर हेर्नु त यो डी त्यसमा राइट क्लिक गर्नु सर तपाईको इन्टरसेक्टिङ पोइन्टमा छ तपाईको डी डिपेन्डेन्ट पोइन्ट अब्जेक्ट प्रोपर्टी जानुस् अब्जेक्ट प्रोपर्टीमा ल अब्जेक्ट प्रोपर्टीमा जानुस् न खुल्लैको टाइम लाग्यो त तपाईको तल फिक्स अब्जेक्टमा जाम त्यसमा उ गर्नु सर के भन्छ भएन सर भएन अफ गर्नु पर्ने थियो ठीक छ अफ नै गर्नु अफ गर्दियौ ल तपाईको पोइन्ट लिएकै मिलेन गुरु तपाईले पोइन्ट अफ इन्टरसेक्सनमा लिनु भएको छ यसलाई त्यो उतापट्टिको यो अब्जेक्ट प्रोपर्टीलाई क्लोज गर्नुस् त अनि यहाँ एक्सिस देखाउनुस् त अब्जेक्ट प्रोपर्टीलाई क्लोज गरेर एक्सिस देखाऊ यो ग्रिडमा देखाऊ पोइन्ट अफ इन्टरसेक्सन देखाउनु भएको त्यसलाई केही परेन यो आउने नि गुरु त्यही हो एक्सिस ग्राफिकमा क्लिक गरेर एक्सिस देखाउनु त एक्स एक्सिस वाइ एक्सिस हो त्यो ल हेर्नुस् त्यही तपाईले के गर्नु भयो भने तपाईको पोइन्ट अफ इन्टरसेक्सनमा लिनु भयो त्यही भएर यो भयो के गर्ने त यसको उपाय डिट्याच गर्नुस् डी पोइन्टमा क्लिक गर्नुस् डी पोइन्टमै क्लिक गरौँ यसैमा डी पोइन्टमा क्लिक गर्नुस् ए यहाँ परेन ए पोइन्ट टुलमा जानुस् त त्यहाँ केही गर्नु परेन पोइन्ट टुलमा जानुस् पोइन्ट टुलमा त्यहाँ क्लिक गर्नुस् तल एट्याच डिट्याच भन्ने छ त्यहाँ हेर्नुस् त माथि तेस्रोमा हो क्लिक गर्नुस् त्यसले के भन्छ त्यहाँ जानुस् त पहिला त्यसले के भन्छ हेरौँ यसमा सेलेक्ट पोइन्ट देन अब्जेक्ट भने हैन पोइन्ट देन अब्जेक्ट टु एट्याच भने तपाईले डी पोइन्टलाई सेलेक्ट गर्नु डी मा आएर क्लिक गर्नुस् हजुर ल अनि त्यो वाइ एक्सिसलाई क्लिक गर्नुस् वाइ एक्सिसलाई माथिपट्टि त्यही गरे नि भयो माथि गरे नि हुन्छ यहाँ गरे नि हुन्छ उता गरे नि हुन्छ हुन्छ अच्छा उता पो अब भयो त डीमा फेरि क्लिक गर्नु र यता आर्कमा ल्याउनुस् त डीमा क्लिक गरेर आर्कमा आउनुस् त हुन त भयो त तपाईको ट्रेस अन भयो फेरि मुभमा जानु हैन हातल तानेर ट्रेसलाई चाहिँ अफ गर्न सकिन्छ नि ल डीलाई सुन्नु एकचोटी डीलाई क्लिक गर्नु त ल डीलाई क्लिक गरे राइट माउस क्लिक गर्नुभयो तपाईले लेफ्ट माउस क्लिक गर्नुस् ल भइगयो अब यो अफ गर्नुस् यो अफ भने ग्रिड अफ गर्नुस् के ग्रिड अफ गर्नुस् तपाईको भइसक्यो मुभ भइसक्यो ग्रिड अफ गर्नु अब भयो ल अब डीलाई घुमाउनुस् घुम्दैन मजाले घुम्यो सर हस् धन्यवाद ल भेगल सर हजुर सर भन्नुहोस् सर त्यो सेन्ट्रल एंगल चाहिँ किन बाहिर जान्छ त्यो डी पोइन्टलाई मुभ गराउँदा के त्यो अहिले सुशील सरको भने जस्तै होला सर त्यसलाई लास्टको अल्फा हटाइदिनु त
हैन सर अल्फा हटाएर हाइन्छ मेरो कसरी भयो भन्दाखेरि त्यो बीचमा ल राख्ने भने त्यो भेक्टर त्यस्तो हुन रहेछ सर ठाउँमा ल एमा राख्ने भने हुन रहेछ एमा गएपछि ठ्याक्क लास्टमा पुराउनु त सर लास्टमा पुराइ हुन रहेछ ल ठिक छ म यहाँ देखाउँछु अहिले फेरि सरहरुले देखाउँछु ल यसलाई स्टप गर्नु होला त्यो एंगलले नि डाइरेक्सनले नि प्रभाव पार्छ त्यहाँ मेरो स्क्रिन आयो राजकुमार सरले राख्नु भएको चाहिँ के छ सर आयो हजुर सर मैले त यति नै लेखेको छु मेरोमा ठिकै आएको छ हैन हजुर अब अहिले अर्को प्रब्लम आयो भने फेरि त्यसलाई पनि हेरौँला है सर अनि तपाईको हेरौँला मैले यति सकौँ अनि अब अर्को चाहिँ ट्रान्सलेट गर्नु पर्यो हामीले फेरि सेम त्यही प्रोसेसबाट अर्को भेक्टरबाट ट्रान्सलेट गर्दैछौँ है त सरले दुईटा भेक्टर बनाउनु भने ल हाल्नुहोस् त अघि ठ्याक्कै ट्रान्सलेट अब्जेक्ट भेक्टर अब्जेक्टमा गएपछि फेरि के गर्नु पर्यो रोटेट अब्जेक्ट एंगल पोइन्ट अब्जेक्ट भनेको फेरि त्यही के नै ल्याउने हो एंगल भनेको के गर्नु पर्यो अब हामी सेकेन्ड स्टेपमा काम गर्दैछौँ त्यसकारण इफ लेख्नुहोस् इफ कन्डिसन देन इज यसमा यही मात्रै प्रयोग गरे नि हुन्छ पछाडीको राख्नु पर्दैन मेरोमा पनि पछाडीको राख्दाखेरि अहिले राजकुमार सरले भने जस्तै बाहिर बाहिर गएको थियो अनि मैले हटाइदिएको अनि मिलेको है सर त्यही हेरौँला के छ त्यही हो 1 अल्टर त्यो एंगल चाहिँ त्यही अनुसार मिलाउनु पर्छ कि सर त्यसले के भन्छ के खोज्छ अब सबै घोकेर नि साध्य हुँदैन यो गर्दै जाँदा प्र्याक्टिकल्ली के भन्छ त्यही गर्ने हो मैले 1 देखि 2 सम्म पुराएँ है यति अघि हान्न सकिहाल्नुहुन्छ अब यतातिर 1 देखि 2 आएपछि के लेख्ने भन्ने कुरो अहिले भर्खरै मैले भनेको थिएँ के अरे a माइनस कति लेख्नु पर्यो 1 लेख्नु पर्यो यसलाई बन्द गरिदिनुहोस् अब अर्कोतिरको एंगल हाम्रो कति हो भने बीटा एंगल हो अघि मैले निकालेको हेर्नुस् त यतातिरको एंगल बीटा एंगल हो भने अब यसमा योसँग बीटा एंगलसँग अर्डर डी हाल्दिनुहोस् बीटा एंगलसँग यसलाई रोटेट गर्छ रोटेट पोइन्ट चाहिँ कुन हो रोटेट पोइन्ट अहिले हामीले केमा रोटेट गरियो डी मा राख्यो हैन त डी नै छ सर डी नै नै राख्दिए मैले ल ठीक छ अब भेक्टर कुन हो त हाम्रो डी सर भेक्टर भी हो अब त्यसको रिफ्लेक्सन तल आयो कि आएन हेरौँ हाम्रो यहाँ ब्राकेट कम देखियो एउटा रातो देखियो एकचोटि ब्राकेट चेक गरौँ त यसको भयो यहाँनिर हो यहाँनिर एउटा चाहिने हो कि जस्तो लाग्यो अल्फाको छुट्टी बीटाको छुट्टी सर हो यहाँ छुट्टी छ के अरे कमा पनि सर बीचमा कमा बीटा बीटा चाहियो सर बीटा त बीटा ठीक छ त्यो कमालाई बाहिर ल्याउनु पर्छ सर ए ठीक कमा यहाँ बाहिर चाहियो बीटा त नलेख्नै खोजेको मैले त्यो बीटा लेख्दाखेरि अहिले सरले भने जस्तै गरेर बाहिर भाग्छ कि यहाँ मेरोमा त्यही भएर त्यसैलाई कन्डिसन मिलाउने हो विशेष त यो त अफ गरेको यता नि आयो एकचोटि हेरौँ त ट्रान्सलेट रोटेट के भनेको 1 to 2 मा भइसकेपछि हामीले a - 1 लेख्यो बीटा लेख्यो डी लेख्यो लास्टको भेक्टर अर्को सेकेन्ड स्टेपको भेक्टर हाम्रो b हो त्यसलाई ओके गरियो यो आयो अब हेरौँ यो मिल्यो कि मिलेन अनि त्यसपछि बाँकी फेरि हेरौँला यो आयो उतै गयो त यो त देख्नु भयो त मिलेन त डिरेक्सन चेन्ज गर्नु पर्यो होला हेरौँ त एकचोटि डिरेक्सन चेन्ज गर्नु पर्यो सर डिरेक्सन चेन्ज गर्नु पर्यो किनकि उतै गएर खापियो यो यतातिर आउनु पर्यो त्यसकारण अब हामीले यसको डिरेक्सनमा चेन्ज गरौँ हाम्रो क्यू होइन त यो क्यू हो अब यो डिरेक्सन चेन्ज गर्नलाई हो यहाँ अगाडि ए भन्दा अगाडि एउटा माइनस राखिदिउँ त अनि यति गरेपछि मिल्ला के अरे मैले राखेँ एकचोटि ट्राई गरौँ अनि त्यसपछि गर्नु होला है त मैले माइनस राखेँ अरू केही गरेको छैन ओके गरेँ त्यसो 1 माइनस ए लेखाइ पनि हुन्छ होला नि त a माइनस 1 को ठाउँमा हुन्छ यहाँ माइनस आउनु पर्यो त्यसले गर्दा एंगलमा माइनस आओस् भन्ने मात्रै हो सर हुन्छ त्यो अब हामी म्याथमेटिक्स पढेका सर मेम्बरलाई त्यो समस्या भएन अब हेर्नुहोस् है यसलाई यसरी घुमाउँदाखेरि त्यो चेन्ज देखिन्छ देखिँदैन देखिएन ठिक छ हैन त ल हेर्नुहोस् सर हजुर त्यो पनि गराइदिनु त सरहरुलाई यो तलतिर गर्दाखेरि पोइन्ट बाहिर आएको छ हैन त्यसलाई 180 मा फिक्स गराइदिनुस् ए ठिक छ ल यसलाई त हामीलाई किन चाहियो यो त हाइडै गर्दै भइगयो त यही त ए हो त नि यसको के कामै छैन ल
यसलाई अल्जेब्राबाटै हटाइदिनु भन्नाले लुकाइदिनुस्। हटाउन त हुन्न सर फेरि त्यो दोस्रो चाहिँ एकचोटि थोरै माइनस कहाँ राख्ने भन्नुभयो? हजुर ए माइनस पाउनुहोस् है। हाम्रो सेकेन्ड टाइम्सकोमा यहाँ माइनस आएर a - 1 लेखे नि भयो। अघि एकजना सरले भन्नु 1 - a लेखे हुन्न भन्नुभएको थियो। हुन्छ 1 - a लेखे पनि हुन्छ। सरले के बुझ्नु होला भने नेगेटिभ भ्यालु ल्याउन खोजेको मात्रै हो। -a - 1 को अगाडि माइनस राखेको होइन कि हामीले यो बिटालाई नेगेटिभतिर लगेका छौँ भन्ने कुरा बुझ्नु होला। अझ बिटामा ल्याएर अगाडि यहाँ ब्राकेट भित्र माइनस बिटा लेखे पनि हुन्छ। बुझ्नुभयो नि? यहीँ अगाडि माइनस लेख्नुपर्छ भन्ने जरुरी छैन। बिटाको अगाडि ल्याएर माइनस ल्याएर यसलाई ब्राकेटमा राख्नु भए पनि हुन्छ। जसरी हुन्छ यो यसको एङ्गुलर भ्यालु क्लकवाइज डिरेक्सनमा बनाएको हो। यति मात्रै हो। हस् त यति भयो। अब ठिक छ होइन सर मेमोरी यति? ठिक छ सर। सरहरु कसैको केही छ भने सोध्नु होला के? केही छ भने राख्नु होला। लेख्दै छौँ सर, यो नभए च्याट बक्समा राख्नुहोस्। ल सरहरुको यहाँसम्म पुग्यो होला। यसमा केही कन्फ्युजन भए सोध्नु होला सरहरु। मेरो फेरि एउटा फोन आयो, म यतातिर व्यस्त भएँ। ठिक छ ल, मैले यसलाई कपी गरेर च्याट बक्समा पनि म हालिदिन्छु है त। यति सक्नु भयो भने करिब करिब यो सकियो। अब त डेकोरेसनको काम मात्रै बाँकी रह्यो। ल यतिसम्म भयो होइन सबै सर मेम्बरको? तपाईको एउटा अलिकति भन्न सर, उ चाहिँ भयो सर, दुईटैको ट्रान्सलेट चाहिँ भयो, दुईतिर बस्यो हैन। तपाईको स्लाइडर 2 मा पुग्दाखेरि दुईटै जुन देखिएछ नि ट्रान्सलेट। हजुर तपाईकोमा देखिएन? मेरोमा देखिएन सर। ओके सर, ल सरले शेयर गर्नुस्। सकियो, मैले गर्ने काम त सकियो। अब उतातिर टेक्स्ट लेखेर अनि त्यो टेबल यता ल्याउने कुरो त गरिहाल्नु त, एंगललाई एडजस्ट गर्ने कुरा मात्रै छ मेरो। म ल्यापटपबाट जोइन हुन्छु है सर, लाइन गरेर म मोबाइलबाट जोइन गर्थे। लाइन आछ, म ल्यापटपबाट जोइन डिटेल्स म यहाँ अलिकति थप्दै जान्छु त्यसमा नि है सर। हुन्छ सर, हुन्छ सर। मेरो शेयर आयो नि सर, स्क्रिन शेयर भयो? सर मेरो त कता कता गयो, कतै भयो। हैन कसो कता भयो ल भन्नु न, तपाईले गरिहाल्नुस् त। ल त कसको म शेयर गर्छु है सर। ल गरिहाल्नुस् त। दुईटै बाहिर भयो सर मेरो त। हजुर दुईटै बाहिर भयो। ल सर, सरको पनि हेर्ने अनि बल्ल बाँकी लेखौँ ल। यो अनि त मेम हो यार भाषा सर, भाषा मेम ठुलो बनाउनुस् त। एकैछिन सर, मैले यसलाई ए तपाईको त भेक्टरै भागेछ नि मेम। हो त नि, एकातिर कता हो कता हो। ल यो तलको यु मा डबल क्लिक गर्नु त। यसमा सर डबल क्लिक गर्नु त, डबल क्लिक गर्नु। टी र ई त ठिकै छ, तपाईको ई पोइन्ट नै बिग्रेछ जस्तो छ। ल अर्को भी मा पनि यसलाई बन्द गरिदिनुस् त। हजुर भी मा पनि क्लिक गर्नु त। मलाई डाउट लाग्यो भी मा बिग्रियो कि जस्तो लाग्छ यो। ठीक छ, त्यसलाई बन्द गर्नु। अब तपाई ई पोइन्ट मा डबल क्लिक गर्नु। ई पोइन्टमा यसमा सर पहिला त्यसलाई त्यो निलो धब्बा यतापट्टि भएकोमा क्लिक पार्नु त कहाँ त थाहा हुन्छ अनि। यो माथिको स्लाइडर तान्नु त पछाडि। यो ए चाहिँ यसलाई तान्नुस् त। तान्नु तान्नु तान्नु। ल ल ल ल ए ए ल भइगयो, तपाईको कुरो थाहा भयो। ल ई मा क्लिक गर्नु। डबल क्लिक सर, डबल क्लिक गर्नु। हजुर। अनि तपाईले कहाँ लाएर छोड्नु भयो त्यसलाई भने डी मा छोडे सर। डी मा लाएर छोड्नु भयो। मैले कहाँ लाएर छोड्ने भन्थे, ए मा लाएर छोड्ने भन्थे। ए लेख्नुस् त त्यहाँ। डी मै भन्नुभयो कि जस्तो लागेको थियो। ल ए लेख्नुस् त। हजुर है ओके गर्नु त। त्यतिपछि सेन्टरमा आएर बस्छ के ती। बुझ्नुभयो नि? अर्कोको पनि त्यही भयो तपाईको, एफ लाई पनि त्यही गर्छ। अरु केही गर्नु पर्दैन, अरु ठीक छ। एफ पर्दैन। ठीक छ। डबल हैन भएन, सिंगल क्लिक भयो। डबल क्लिक गर्नु होला। कस्तो हो र? अब्जेक्ट प्रपर्टीमा जान्नु न भए, त्यसबाट पनि सकिन्छ। अब्जेक्ट प्रपर्टीमै जाउँथ्यो किन भयो। हुन्छ। ल यसको तान्नुस् त, तान्नुस् यसलाई। अनि
डेफिनेसन मोडमा जाम के छ एडभान्स हैन अल्जेब्रामा हेर्नु त के छ हैन बेसिक अरु स्क्रिप्टिङ बेसिक खोइ त डेफिनेसन केही देखाएन तपाईले त पोइन्ट के गरी लिनु भएको एप पोइन्ट चाहिँ इफ कन्डिसन लगाएर लिनु भकै छैन सर नभए त्यहाँ अघि एप गर्दाखेरि त्यसले देखाउँथ्यो त्यही त्यो छुट्टै ल यसलाई अब यहाँ डेफिनेसन त कहाँ लेख्नु त लोकेश सर यो भ्यालुमा लेख्ने त होइन होला कि कसो हो भ्यालुमै लेख्ने हो कन्डिसन हुन्छ एपलाई हजुर एपको इफ कन्डिसन त्यही भ्यालु भन्ने ठाउँमा लेख्दै हुन्छ ल त भ्यालुमा 0.59 लाई हटाउनुस् त हजुर भन्दा सजिलो त को कपी पेस्ट गर्दैन पाएको सजिलो हुन्छ हुन्छ ल त्यही गरौँ सर है ठीक छ त्यसलाई के गर्नु पर्छ हटाउन न त्यहाँ इलेक्ट्रिक गर्नु त लेख्दिनु इफ भनेर लेख्नुस् इफ लेख्नुस् ब्र्याकेट राख्नुस् ब्र्याकेट 1 अल्टर अनि लेस देन इक्वल हाल्नुस् अल्टर अनि लेस देन हाल्नुस् हामी 1 to 2 मा डिफाइन गर्दै छौं त्यसलाई अनि के छ त्यहाँ a लेख्नुस् लेस देन इक्वल टु 2 लेख्नुस् अनि d प्लस लेख्नुस् के छ d नै छ नि d बाहिर हैन त्यही भित्रै ए हजुर कमा लेख्नुस् कमा दिएर अघि जसरी लेखेथि त्यही हो लेख्नु कमा लेख्नुस् क्यापिटल d लेख्नुस् क्यापिटल d अनि प्लस ब्रैकेट भित्र a - 1 अनि ब्रैकेट बन्द गर्नुस् त्यसलाई भयो हैन ब्रैकेट बाहिर जानुस् अब हजुर अब a - d लेख्नुस् ब्रैकेट राखेर a - d अब a - d मानि भयो अनि लास्टमा कहाँ गएर बस्नुस् भनेको बाहिरपट्टि कमा लेख्नुस् a मा गएर बस्नुस् भने क्यापिटल a लेख्नुस् अब इन्टर हान्दिनुस् ठीक भयो होला अब त्यसलाई बन्द गरिदिनुस् अब एकचोटी चलाइ हेर्नुस् आइसक्यो ठाउँमा आइसक्यो ल माथिको त्यो डी पोइन्टलाई मुभ गरेर यताउता पल्टाउनुस् त तपाईको ठिकठाकै अनुभव छ कि छैन त्यो त मुभ हुन्छ सर अच्छा ल मुभ त भएको छ तल गर्नु त ठीक छ हैन ठीक छ ओके राजकुमार सर अघि तपाईको थ्यांक यू सर हुन्छ सर हजुर सर किन उ स्लाइडर मागे त नि फेरि तपाईले भनेको त्यो च्याट बक्सको युज गरेर हान्दाखेरि स्लाइडर मागे त हुन्छ ठीक छ सर हेरौँ न नाच्दिन न क्रिएट स्लाइडर यस गरेछ स्लाइडर यस फर v भनौं तपाईले v भेक्टर हाल्नु भन कि v कहाँ छ एकचोटी हेरौँ यसलाई क्यान्सल गर्नुस् हजुर यो तलको क्रिएट स्लाइडर भन्नेलाई त्यसलाई क्यान्सल गर्नुस् सर v भेक्टर नै बनेको छैन त्यहाँ v भेक्टरै बनेको छैन अनि यसलाई बन्द गर्नु न गुरु बन्द गर्नु नआत्नुस् त माथि क्यान्सल गर्नुस् ल अब अल्जेब्राको तल जानुस् त माथिको इनपुटलाई छोड्दै राख्नु केही हुन्न तल झर्नुस् तल यहाँ भन्दा तल छैन सर हो तपाईले v भेक्टरै बनाउनु भएको छैन अनि माथि v भेक्टर लेखेर त्यसले दिन्छ त नि तपाईको या पोइन्ट खोइ या त छ सेगमेन्ट माथि ल त्यसमा नि यसलाई मेटाउनु सबै यो चाहिँ यो ट्रान्सलेसन माथिको इनपुटको फाल्दैनुस् सब फाल्दैनुस् अब भेक्टर हाल्नुस् पहिला भेक्टर स्टार्टिङ पोइन्ट एन्ड पोइन्ट चुज गर्नुस् स्टार्टिङ पोइन्ट d अनि एन्ड पोइन्ट f df हुनु पर्यो df d अनि एन्ड पोइन्ट के भन्छ क्यापिटल f ल इन्टर हान्नुस् अब भेक्टर आयो कि आएन हेर्नुस् तल आयो ल अब अघि हानेकै कुरो हान्नुस् अनि यसमा चाहिँ यो हाने है भइसक्यो आइसक्यो तपाईको काम भइसक्यो ए ल अब यसलाई चेक गर्दाखेरि भयो यहाँ त आयो तर भयो कि भनेर चेक गर्नु पर्यो अझै पछाडि धकेल्नु न यसलाई इन्टर हान्न पर्छ इन्टरै हान्नु पर्यो नि त इन्टर हान्नु न एक क्रिएट स्लाइड भन्छ कि सरको v भेक्टरै फेरि गइगयो ए गुरु के भएको त इन्टर नगरी गर्नु हो नि त त्यही भएर होला v
पहिला भेक्टर भी को भी फेरि हान्न सकेको जस्तै यसलाई हटाउनुहोस् ओइ कन्ट्रोल जेड गरेर जाएको तपाईँ पुग्नु भयो त कन्ट्रोल जेड त गरे हैन ओके पेस्ट गरेको हो ए ल त्यसलाई फाल्दिनुस् ठिकै छ त ल यसलाई भेक्टर VCTY भेक्टर हाल्नुहोस् स्टार्टिङ पोइन्ट इन पोइन्टमा जानुहोस् यो चाहिँ डी अनि त्यसपछि ग्याप भयो इन्टर हाल्नुहोस् अनि इन्टर हाने अनि यो भेक्टर आयो अनि फेरि हजुरले के अब यो इन्टर गर्नुस् न अब इन्टर हाल्नुहोस् त ल अब भयो कि हेर्छु अब भयो कि अब हेर्नुहोस् त यता कस्तो भयो कसाइ ठिक भयो यसको खै अब कस्तो भयो त्यसलाई हेरौँ किन त नि एङ्गल त खप्टियो त त्यहाँ त उहाँको के हो भाइ यो त पुरै मिलेन एङ्गलले ठुलो देखियो त त्यस्तो त नहुनु पर्ने त्यो एङ्गल आखि त तपाईँले यो लाइन पनि कस्तो देखाएको त हो मैले केले खिच्नु यो तपाईँको यो उसमा ठुलो भएर हो तर यो लाइन चाहिँ तपाईँको यसलाई यो पुरै आयो के पुरै माथिको सेगमेन्ट पुरै आयो फुटेर आएन आउने त पुरै हो सर त तपाईको तलको कन्डिसन मिलेन तलको कन्डिसन तपाईको एंगल मिलिरहेको छैन गुरु तपाईले सेन्टर चाहिँ इक्वल छैन सर सेन्टरमा छैन सर त्यो तपाईले सेन्टर बनाउनु भएको छैन सेन्टर बनाउनु भएको छैन सर्कल उ यहाँ अल्जेब्रामा गरे इमा गरे क्लिक गर्नु त त्यहाँ छोड्दिनु ल इमा क्लिक गर्नु ओइ सर्कल माथिको सर सर्कल सानो सर्कल हो त्यहाँ ए अझ माथि जानुहोस् त अझ माथि जानुहोस् अझ सर्कल कहाँ छ अर्को सर्कल नि हुनु पर्छ त सीमा क्लिक गर्नुहोस् ल अनि तपाईको सर्कलको सेन्टर कहाँ छ तपाईले जामल्ला त्यही केन्द्रीय कोण यो त विद्यार्थीलाई कहिलेकाहीँ कपी चेक गर्दाखेरि ठ्याक्कै यस्तै गर्दै त्यही पो सम्झे त मैले त अहिले त खै यतातिरको सर्कल आर मिलेन सर सर्कल आर मिलेन सरको इन्स्क्राइब पोइन्ट नै बनेन सर इन्स्क्राइब पोइन्ट डी त माथि सर्कलमा बन्नु पर्ने हो नि र सेन्टरमा चाहिँ बनाउनु सर त्यो इन्स्क्राइब एंगल चाहिँ ए गुरुले त यहाँ डी पोइन्टमा बनाउनु भएर त डी पोइन्ट भनेको त सेक्टरमा लिने भनेको मैले हैन त्यो सेक्टरमा पनि पोइन्ट कहाँबाट लिने भनेको सर्कलको कुनै पोइन्ट लिने भनेको गुरुको सुरुदेखि नै बिग्रेछ ल अरु ठीक छ सेन्टरमा चाहिँ तपाईले उहाँले इन्स्क्राइब एंगल बनाउनु भएको छ नि सेन्टरमा बनाउनु भएको के यसलाई यसो गराउन त मिल्ला डी लाई डी मा क्लिक गर्नु त एकचोटी यहाँ पाउनु पोइन्टमा जानुहोस् त पोइन्ट टुलमा पोइन्ट टुलको एटेच डिटेचमा ठिकै र त ल एटेच डिटेचमा क्लिक गर्नुहोस् त एटेच डिटेच हो त्यसमा क्लिक गर्नु त अनि डी पोइन्टमा क्लिक गर्नु त अनि ल र बाहिरको सर्कलमा क्लिक गर्नुहोस् त अब बाहिर अझ तान्नु भयो क्या गुरु ल ताने पनि ठिकै छ तान्नै पर्दैन तपाईँ आफै गएर क्लिक गर्नु न आफै जान्छ अब क्लिकै गर्नु भन ल फेरि गर्नु पर्यो भएन यता क्लिक गरिरहनु भएको छ त्यसले फेरि काम गर्दैन कि अब यसमा यो डीमा जाऊ डीमा क्लिक गरेर अनि बाहिर गएर क्लिक गर्दिनु न केही गर्नु पर्दैन के ल भयो अब बने तपाईको अब तपाईको बन्नु अब स्लाइडर चलाउनुस् त्यही त नि किन ठुलठुलो देखिन्छ कोण भन्छु उहाँले के गर्छ भइला सर सेमी सर्कल लिनु पर्छ फेरि भइराखेको थियो के सर इन्स्क्राइबमा देख्दाखेरि त्यहाँ देख्दा यहाँ भएको हुनाले म पनि झुक्किएँ के ल ल ठीक छ सर ल अब भयो गुरु अब भयो सिकायो यस्तो सर भेगलाल सर हजुर मेरो सानो एउटा शेयर गर्छु सर अलिकति समस्या भयो लो गरिहाल्नुस् त हस् सर म गरौँ भनेको ए राजकुमार सर ल राजकुमार सरले दिनु त सर एकचोटि अन्त ल ठिक छ त्यसपछि सरले गर्न होला है सर ल ठिक छ प्रहलाद सरले गरिसक्नु भयो ल ठिक छ अनि त्यसपछि हस् सर हजुर मैले फास्ट गरिहालेँ सर यो भयो नि सर सबै थोक भयो है सर आउनु है सर तपाईको आइपुगेकै छैन बाटै छ पाइपलाइन नै रहेछ एकछिन वेट गर्नुस् ल आउँदैछ ल आयो ठुलो बनाउनु होला यो स्लाइडर जुन चलाउँदा छ नि सर यो तलको चलाउँदाखेरि चाहिँ चलाउनु अनि के हुन्छ हजुर अब यो यस्तो हो सर यो माथि गयो हैन सर अनि यो यता 1 भन्दा ठुलो भएपछि यतापट्टि आयो है सर अनि यो 1 भन्दा तल आउँदा चाहिँ यो 1 सम्म चाहिँ यही बस्छ सर तल यो दुईटा तल खप्दैन के सर दुईटा एंगल तपाईको एउटा हाइट भइसक्यो
आइसकेछ गुरु यो चाहिँ 1 भन्दा ठुलो ग्रेटर हुँदा यता आयो है सर। अनि 1 भन्दा स्मलर हुँदाखेरि चाहिँ तपाईको यो भ्यूलाई ठुलो बनाउनु त म्याक्सिमम गर्नु त भ्यूलाई ठुलो बनाऊ है सर। क्लिक गर्नुस् अनि अल्जेब्रालाई नै अलि ठुलो तानेर ठुलो बनाउनुस् तपाईको समस्या बुझियो ल। अल्जेब्रालाई तान्नुस् अलि। यसलाई डेफिनेसनमा जाउँ सर। डेफिनेसनमा हुन्छ डेफिनेसन जग्गा गए नि हुन्छ नगए नि हुन्छ छोड्दैन। अब के भनेपछि पहिला मलाई यो क्यू मिलेन कि जस्तो लाग्छ सर। क्यू मिलेछ सरको पी मा डबल क्लिक गर्नु त। पी चाहिँ नमिलेको होला सर यो। पी मा डबल क्लिक गर्नु त। हजुर सर। डबल क्लिक गरेर बाहिर निकाल्नु न। ल अब यहाँनिर कन्डिसन हेर्नु त K0 to A अनि A अल्फा अनि यहाँनिर ओ यहाँ A अल्फा पछि कमा राखेर एउटा अल्फा लेख्नु त। यहाँ पछि सर यो गर्दाखेरि बाहिर उछिटेर बाहिर गयो के सर अघि। ए हो कमा राख्नु त कमा राख्नु त। कमा राखेर अल्फा राख्यो भने सर। अब हानु सर ओके गरौँ। ओके गर्नु त। ओके गरौँ सर। बाहिर गयो सर। टीमै गएर बस्छ। लेख्नु हो सरले। ठीक छ। यो पनि छ। ल त ल स्लाइडर अब स्लाइडर चलाउनु त। स्लाइडरलाई तल ल्याउनु त स्लाइडरलाई। चलाउनु न स्लाइडर चलाउनु। एउटा आउँछ अनि अर्को जान्छ के सर यो। ए अर्को गयो। अघिल्लो point डिफाइनमा नै चेन्ज गर्नुपर्छ। point डिफाइन कुन point हो त एफ कि ई point के भएको। ए ल त हेरौँ त एकचोटी ई point हेरौँ त ई point ई मा क्लिक गर्नु त। ई मा क्लिक गरौँ है सर। डी डी ई मा यसमा हैन सर। डबल क्लिक गर्नुस्। ए तपाईले डी मै लगाएर राख्नु भएर त त्यही भएर त्यो भयो ती हो। त्यो लास्टको डी लाई ए बनाउनु त। यसलाई ए बनाउँ सर। सेन्टर ए हो नि तपाईको हो। हजुर क्यापिटल ए लेख्नु त। ए लेखौँ है सर अब। लेख्नु त अनि हुन्छ हुन्न हेरौँ हुनु पर्छ। ओके गरौँ सर अब। आयो सर आयो। ल अब तपाईको अर्को एफ पनि त्यस्तै भयो होला। एफ को पनि एकचोटि चेक गरी हेरौँ त। कुनको सर। एफ point को त्यसलाई चलाउन एकचोटि ठीक छ भयो भने भयो। चलाइहेरौँ है त सर। यो गयो अनि यो तल आउँदाखेरि यो आयो अनि यो पनि आयो। ल भयो सर भयो। भयो सर है सर। हजुर सर। सर थ्याङ्क यू सर। थ्याङ्क यू भेरी मच सर। धन्यवाद सर। म स्टप सेयरिङ गरेँ सर। मेरो यस्तो भयो सर। ए ल यो स्लाइडर ठीक छ ठीक छ। यो स्लाइडर ठीक छ अनि यो दुईटै बाहिर आइदियो कि। तपाईको यो एंगलमा माथि अल्जेब्राको एंगलमा क्लिक गर्नु सर एकचोटि। यसमा अनि त्यहाँ निलो बनाउनु न उतापट्टिको त्यो चेक गर्नु के त्यसलाई। तपाईले अल्फा बिटा कहाँनिर डिटरमाइन गर्नुभयो त गुरु त्यही भएर त बिग्रेछ। सरले सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगल त्यो हैन नि गुरु। यो अल्फा भनेको यसो गर्नुस् ठीक छ। त्यसलाई किन फाल्न पर्यो र हैन। तपाई एंगल टुलमा जानुस् त। हो त्यसमा जानुस् क्लिक गर्नुस् एंगल ल्याउनुस्। अब तपाईले यहाँ ए पोइन्टमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नु सी मा क्लिक गर्नुस्। सी मा अनि उता डी मा सी अनि डी मा क्लिक ए उल्टो भयो उल्टो भयो। मुभमा जानु त मुभमा जानु ठीक छ उल्टो भयो। बी बाट सी मैले क्लकवाइज डाइरेक्सन यही झुकिन्छ त नि। डी मा क्लिक गर्नुस् सी मा क्लिक गर्नुस् ए मा क्लिक गर्नुस् डीसीए डीसीए ल ठीक छ। अब अर्को पनि त्यस्तै गर्नुस् त। ए बी डी मा गर्नुस्। त्यही टुल छँदैछ केही फरक पर्दैन। ए बी डी गर्नुस् एकचोटि। अब मुभमा जानुस् अनि अल्जेब्रामा जानुस्। अल्जेब्रामा हैन अल्फा बिटा नफाल्नुस् अहिले अनडिफाइन होला त्यसलाई अनचेक गर्दिनु एकछिन।
यसलाई अल्फा बिटा त्यसलाई अनचेक गरिदिनु अब त रिनेम गर्नु पर्ला नि हैन ठीक छ अल्फा बिटा अनचेक गर्नु होला अब त्यसपछि यतापट्टिको एंगल एउटा गामा आयो उतातिरको डेल्टा आयो हैन अब तपाईको कहाँ जानु छ भने कोनिकमा पी मा जानु कोनिकको पी मा जानु डबल क्लिक गर्नु ल तपाईले यो अल्फा भएको ठाउँमा गामा लेख्नुस् अल्टर जी हान्नुस् गामा आउँछ अर्को पनि गामा राख्नुस् ओके गर्नु ल अब अर्को क्यूमा क्लिक गर्नु ल त्यसलाई पनि अब अर्को के डेल्टा हो क्या हैन डेल्टा अल्टर डी यति हैन त बस ओके गरिदिनु ल अब स्लाइडले चलाएर हेर्नु ए ठीक छ सर मैले अघि त्यो अस्ति सबै फ्याँके थिए अनि प्रोटोकल हेर्दै गरेको थिएँ अनि त्यो अल्फा बिटा नै गलत डिफाइन भएछ अनि ठीक छ त्यो अल्फा बिटा अहिले काम लाग्छ सर नार्सिन होला ए हस् हस् ल अब यतिसम्म सकियो अब भेग्ला सर अगाडि बढौँ अब मेरो पालो हैन त आई मेरो के भयो त स्क्रिन शेयर मेरो स्क्रिन शेयर भएन नि त अहिले भएर छैन सर ल म पनि त्यही पुगेको छु हैन त अब हामीलाई यो के पी क्यू केही चाहिएन नचाहिने कुरालाई सब हटाइदिनुहोस् अब केलाई हाइड गर्न चाहिँ मिलेन यसको चाहिँ लेभल हटाइदिए भयो हैन अरु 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 केही छैन ल यहाँ केमा क्लिक गर्नु होला अनि शिफ्ट हटाउनु होला मैले त एकैचोटी गरे है अनि शिफ्ट हटाएर क्यूमा आएर क्लिक गर्नु होला तीनटा एकैचोटी सेलेक्ट हुन्छ नभए पालै पालो गर्न पनि सक्नुहुन्छ नभए माथि कोनिकमा गएर क्लिक गरेर एकैचोटी गर्दा नि हुन्छ कोनिकमा गएर गर्दा नि हुन्छ पहिलाको हटाइसकेको भएर मैले फाल्दिएको त्यहीबाट गर्न पनि सक्नुहुन्छ ल यही कोनिकमा क्लिक गरेपछि सबै हुन्छ अनि एकचोटी सो लेभल गर्ने आउँछ अनि फेरि अर्कोचोटी गर्दै सो लेभल गर्दैपछि सबै भएपछि सबै जान्छ मैले केही चाहिँ अघि नै हटाइदिएको थिएँ त्यो सो लेभल गर्ने कुरो कहाँ नि बुझ्नुहुन्छ होला त्यो पनि भएन भने एउटा इन्डिभिजुअल गर्न पनि सक्नुहुन्छ सिक्नको लागि एउटा क्लिक गर्नुहोस् राइट माउस क्लिक गर्नुहोस् सो लेभल गर्नुहोस् एकचोटी देखिन्छ एकचोटी गरेपछि जान्छ है त यति सकियो होला अब मैले यसलाई कलरिङ तर्फ लागेँ अब हाम्रो सुरुमा हेर्नुहोस् ल मैले तीन ठाउँमा छुट्टा छुट्टै राखेँ स्लाइडरले म्यानेज गर्न सकिन्छ यसलाई अब मैले सुरुको केलाई क्लिक गरेँ अल्जेब्राबाटै क्लिक गर्दा नि हुन्छ केही फरक पर्दैन त्यसलाई क्लिक गरेर म कलरतिर गएँ मैले यसलाई ब्लू कलर सेलेक्ट गरेँ अब यसको ओपासिटी बढाइदिनु होला अलि डार्कनेस बनाइदिउँ यसलाई अलि ठुलो बनाउनलाई पनि त्यही अनुसार गर्न सकिन्छ त्यो रेडियस बढाइदिएर गर्नुभयो भने ठुलो पनि बन्छ है त्यो सकियो अब अर्को मैले पीलाई सेलेक्ट गरेँ सेम छ प्रोसेस सेम छ हेर्नुहोस् है मैले पीलाई सेलेक्ट गरेँ कलरमा जानुहोस् अब यसको अलि अर्कै कलर राखिदिउँ मैले ग्रीन कलर चुज गरेँ यसको ओपासिटी पनि अलिकति बढाइदिउँ ओके गरिदिउँ ग्रीन कलर आयो अब क्यूमा जाउँ अब यसलाई पनि अर्को एउटा कुनै कलर राखिदिउँ रेड कलर चुज गरेँ मैले यसलाई ओपासिटी बढाइदिउँ ओके गरिदिउँ सकियो ल हेर्नुहोस् अब यो फिगर अघि हामीले बनाएको जस्तै गरी डाइनामिक भइसकेको छ अब यसलाई अब यसैलाई एनिमेसन मात्रै गरिदियो भने पनि यो आफै आउँछ यसलाई देखाइरहनै पर्दैन एउटा बटम बनाएर यसलाई एनिमेसन गरिदियो भने सकिन्छ दुईटा बटम बनाऊँ है त अब ओके बटन बनाऊँ त ओके बटनमा जाम अनि मैले यहाँ क्लिक गरेँ अप्सन आयो प्ले भनेर लेखेँ मैले अनि स्क्रिप्टमा के लेख्नु पर्यो ल भन्नुस् त एकजनाले स्टार्ट एनिमेसन ठीक स्टार्ट एनिमेसन अब केलाई स्टार्ट एनिमेसन गर्ने यसलाई गर्ने सुरु गर्नुहोस् ब्राकेट बन्द गर्नुहोस् सकिहाल्यो अरू केही पनि चाहिएकै छैन हामीलाई हैन अब त्यो आर पनि चल्यो इनकेस त्यस्तै भयो भने यहाँ तल लेखिदिनु होला
आरलाई नचल्ने गरेर स्टार्ट एनिमेसन अब ए कमा फल्स के भयो। अब यसलाई अर्को पनि रोकिदिनु मन लाग्यो, आर पनि चलेको अवस्था हो भने त्यसलाई पनि रोक्न सकिन्छ, अथवा त्यसलाई रोक्ने कुरो अगाडि पनि राख्न सक्नुहुन्छ, जसरी गर्न पनि सक्नुहुन्छ। ल मैले यसलाई दुईटै कन्डिसनमा मिल्ने गरेर राख्ने, एकचोटि कन्ट्रोल सी गर्ने, यहीँ पेस्ट गर्ने भइहाल्यो। स्टार्ट एनिमेसन आर पनि फल्स गरिदियो भइहाल्यो। त्यति भएपछि दुईटै रोकिन्छ। ल अब यसलाई प्ले गर्यो भने यो देखिन्छ। तपाईले यसलाई अनि यता अल्जेब्राबाट यो नम्बरबाट यसलाई हाइड गरिदिनु भयो भने त्यहाँ देखाउनै पर्दैन है। आवश्यकता पर्यो भने आरलाई देखाउन सक्नुहुन्छ, नभए पर्दैन। अब यसलाई एनिमेट गरेर गर्न सक्नुहुन्छ। ल यतिसम्मको चाहिँ हाम्रो यो फिगरको कुरोकानी चाहिँ भयो। अब यसको एक्सपेरिमेन्ट भेरिफिकेसनको लागि मैले अहिले राखिदिएको टेबल के अरे यो जियोजेब्राको फाइल हेर्नु होला त। म बक्समा गएँ, अब एकचोटि स्प्रेडसिटतर्फ म लागौँ कि जस्तो लाग्यो। यहाँ अलिकति लेख्ने कुराकानी लेखौँ। अब यसलाई तपाईँले यो एउटामा देखाउँछु, म अर्कोमा चाहिँ त्यो लेख्छु भन्न नि पाउनुहुन्छ। यसलाई सानो बनाएर म एक छेउमा लगेर यसलाई छोडिदिन्छु, म यतापट्टि लेख्छु भन्न नि पाउनुहुन्छ। ल हेर्नुहोस्, पल्लो छेउमा लगेर छोडेर अब यहाँ लेखौँ भने पनि पाइन्छ। मेरो आवाज सुनिएको छ? मेरो आवाज सुनिएको छ? यति भयो। अब यसलाई मिलाउने कुरो मिलाइहाल्नुहुन्छ, यसमा अरू केही गर्नु परेन। कहाँ आउँछ नि फेरि यो पनि हेर्दैन त यसले नि, यसले चाबी पनि लाग्दैन। ल मेरो त चलेन त यो त। राइट क्लिक गरेर जान्छ सर, राइट क्लिक गरेर गर्दाखेरि डी भन्ने पोइन्ट पनि मुभ गरेको छ, त्यसलाई रोक्ने कसरी? ए लो त्यसो भने त्यही तपाईँ प्ले अप्सनमा जानुहोस्। अघि नै हामीले प्ले गरेको भएर त्यो भएको है। हजुर त्यहाँनिर गएर स्टार्ट एनिमेसन डी फल्स गरिदिनुहोस् न। डी फल्स गरिदिने? हजुर त्यो प्लेको अप्सनमा गएर त्यो स्क्रिप्टिङमा स्टार्ट एनिमेसन डी फल्स भनेर राखिदिनुहोस्। मेरो त यो त केही पनि हराइसक्यो त सबै, मेरो कम्प्युटर काम गर्दैन। मेरो पनि हरायो त सर मुभ गर्दाखेरि, प्ले हुँदाखेरि। ए ड्र्याग हुँदाखेरि गयो क्या। ल ठिक छ, यसलाई राखिदिनु न, नभए फेरि राखिदिनु न। राइट माउस क्लिक गरेँ मैले, अब्जेक्ट प्रपर्टीमा गएर राख्ने केहीमा स्क्रिप्टिङमा छैन त, यहाँ केही छैन है। गएको छ, गएको कम्प्युटरले पनि काम गर्दैन कहिले काहीँ। यसलाई ट्रु राख्ने मैले, त्यो सबै अरू चल्यो भने बाँकी सब फल्स राखिदिने यहाँ तल। स्टार्ट एनिमेसन अब जस्तो आर पनि फल्स, आर चलाउन मन लागेको छैन भने आर पनि फल्स गरिदिनुहोस्। अनि अर्को कुन छ डी पनि छ भने डीलाई पनि यहाँ राखिदिनुहोस्। त्यो अपुरो भएर त त्यसले गएको रहेछ क्या हाम्रो नि। ठिकै भयो, डी फल्स यति गरिदिएपछि हाम्रो यी चल्ने यिनै हुन्। अब ठिक होला, यो चाहिँ भयो है। अब अर्को स्टपको पनि हेरौँ है त। के को माया त फेरि स्टार्ट आर डी फल्स, यो त प्लेको आइरहेको त। प्लेको देखिराखेको छ त, ठिक छ है। अब अर्को स्टपको मैले खोलेँ है त। स्टपको पनि त्यही आयो, डी लेखिएको थियो र अघि। चल स्टपमा लेख्नु भयो क्या? होइन स्टपमा लेखेको थिइनँ, स्टपमा नै आएछ भने। मेरो स्टपमा नै आएछ सर। यो कम्प्युटर ह्याङ भएर कुरो, अरू केही होइन है। त्यसलाई मिलाउनु होला, अरू केही अरू प्राविधिक कुरो होइन है। जेसुकै होस्, यति बुझ्नु भएको छ तपाईँहरूले, मैले त्यतातिर म लागिनँ। अब
अब हामी अब स्प्रेडसिटमा त्यो टेबल बनाउने कुरालाई म अलिकति जोडेँ है सर, समय धेरै छैन। अब फेरि म अर्को क्लासतिर दौडिनु पर्ने भएपछि मैले तपाईँलाई रेडी फाइल मैले त्यहाँ राखेकै छु। स्प्रेडसिटको काम धेरै गर्नुभएको छ हिजो यहाँनिर। अब टेबल बनाउँदाखेरि अब हामीलाई जहाँसुकैबाट लेख्ने भयो, मैले सुरुको लाइन छोडिदिन्छु, कहिलेकाहीँ झुकेर चाहिँ याक्स लेख्यो भने त्यसले इक्वेसन मागेर हटाउनै नमिलेर हैरान पार्छ त्यसले। अब यहाँनिर मैले अब सिरियल फिगर नम्बर भनेर लेख्नु पर्यो। अब तपाईँले इन्भर्टेड कमा नबिर्सिन पर्ने कुरो मात्रै मैले तपाईँहरूलाई यहाँ भन्दैछु। फिगर नम्बर लेख्नुहोस् अनि इन्भर्टेड कमाले बन्द गरिदिनुहोस्। यो टेक्स्ट बन्यो, इन्टर हानिदिनुहोस्, यो सकिएको। फिगर नम्बर